नेपाल सरकारले चेक गर्न पनि पाउँदैन, अनुगमन गर्न पनि पाउँदैन, केही पनि गर्न पाउँदैन। त्यसो भएको हुनाले चाहिँ अब यो ढङ्गले गोप्य ढङ्गले गर्नुपर्ने जरुरी किन, लुकाइ लुकाइ गर्नुपर्ने जरुरी किन, हैन? सबै प्रकारको उन्मुक्ति दिनुपर्ने जरुरी किन? यो सबै पोइन्टलाई चाहिँ हामीले अहिलेको सन्दर्भमा, अहिलेको युगमा, अहिलेको क्षेपराष्ट्रको युगमा चाहिँ तपाईको चाहिँ सबै कुराहरू सैन्य दृष्टिकोणले, युद्धको दृष्टिकोणले, युद्धको एङ्गलबाट हेर्नुपर्छ र त्यो कोणबाट हेर्ने हो भने चाहिँ त्यसैले कानुन मन्त्रालयले जुन प्रकारको राय चाहिँ सिफारिस गर्यो त्यो चाहिँ मलाई लाग्छ त्यो सेटिङमा आएको चाहिँ यो सैन्य रणनीतिलाई छिपाउनका लागि, लुकाउनका लागि चाहिँ तपाईँ के त भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय कानुनको दुहाई दिएर, जबकि अन्तर्राष्ट्रिय कानुन त होइन। अमेरिकाको एमसिसी कम्पनी भनेको व्यावसायिक चाहिँ तपाईँको चाहिँ वाणिज्य कम्पनी हो चाहिँ। वाणिज्य कम्पनीसँग गरेको एग्रिमेन्ट कसरी अन्तर्राष्ट्रिय कानुन हुन्छ? अन्तर्राष्ट्रिय कानुनको डिफाइन त दुई भन्दा बेसी मुलुकहरूको बीचमा, सार्वभौम अधिकार सम्पन्न मुलुकहरूको बीचमा समान सार्वभौम अधिकारलाई चाहिँ रक्षा गर्दै, सम्मान गर्दै, दुईटैको चाहिँ समान हक र अधिकारहरूको रक्षा गर्दै त्यसरी चाहिँ अन्तर्राष्ट्रिय संस्था निर्माण गर्नलाई गठन गरिएको सम्झौतालाई चाहिँ अन्तर्राष्ट्रिय कानुन भनेर भनिएको छ। दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। आज हामीसँग नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता तथा नेकपा माओवादी केन्द्रका सचेतक देव गुरुङजी हाम्रो साथ हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ सर? ठिकै छ। योभन्दा अघिल्लो पटक यहाँसँग अन्तर्वार्ता गरेको थिएँ मैले। नेकपा माओवादी केन्द्रले महाधिवेशनबाट आफ्नो विधानै पारित गरेर एमसिसी संशोधन बिना पारित हुँदैन भन्नुहुन्थ्यो, तर यहाँकै अध्यक्ष कमरेडको लेटर आइसके पश्चात चाहिँ त्यो कुरा त अलिकति मिलेन नि सर? होइन, त्यो त गएको असोजको कुरा हो। अब त्यो पनि टाइम एक्सटेन्सन गर्नका लागि मात्रै गरिएको पत्रचार हो। अब त्यसको अन्तर्वस्तुको बारेमा, कन्टेन्टको बारेमा त्यति बोलिएको अवस्था थिएन। त्यस कारणले गर्दाखेरि त्यो बेलाको सन्दर्भमा महाधिवेशन भनेको अहिले पछि गत पौषमा सम्पन्न भएको कुरा हो। त्यस कारणले पत्रचारको कुरा र महाधिवेशनको कुरा धेरै समय फरकको अवस्थामा भएको कुरा हो। त्यसलाई रिलेट गर्न मिल्दैन। अब महाधिवेशनले जे निर्णय गरेको छ मेन म्यान्डेट त्यही नै हो, हैन? त्यसो भएको हुनाले चाहिँ जनताको जनादेश र जनताको अभिमत, मुलुकको स्वाधीनताको रक्षाको प्रश्न लगायतका सबै विषयहरूलाई आधार बनाएर सोच्ने कुरा हो। त्यसरी सोच्दाखेरि एमसिसी सम्झौतामा आर्थिक सहायता सम्बन्धी भनेर भनेको भए तापनि त्यसका विभिन्न भागहरूमा त्यो आर्थिक लगानीको रूपमा प्रस्तुत गरिएको छ र अब हेर्दै जाँदाखेरि त्यो आर्थिक लगानी मात्रै नभइकन चाहिँ यो सैन्य योजनासँग, रणनीतिसँग जोडिएको विषय रहेछ भन्ने कुरा घटनाक्रमले पुष्टि हुँदै गइरहेछ। त्यसो भएको हुनाले ती सैन्य योजनाहरू परिवर्तन गरेर विशुद्ध आर्थिक सहायताको परियोजनामा परिणत गर्न सक्ने हो भने चाहिँ यसलाई, यो परियोजनालाई ग्रहण गर्न सकिन्छ, स्वीकार गर्न सकिन्छ। अन्यथा चाहिँ यो सैन्य योजना अन्तर्गत अथवा रणनीतिक योजनाहरू अन्तर्निहित रहेको, राजनैतिक नीतिहरू अन्तर्निहित रहेका विषयहरूको सन्दर्भमा चाहिँ यसलाई चाहिँ हुबहु स्वीकार गर्न सकिँदैन भन्ने चाहिँ पार्टीको पहिलेदेखि नै रहँदै आइरहेको धारणा हो। अहिले पछिल्लो समयमा महाधिवेशनले पनि त्यही निर्णय चाहिँ सर्वसम्मति रूपले गरेको छ। त्यसो भएको हुनाले अब साइडमा जस्ता कुराहरू भएको भए तापनि मूल कुरा पार्टीको म्यान्डेट त्यही नै हो। सैन्य योजना होइन भन्ने कुरा त अमेरिकाले प्रष्ट भनिसक्यो नि सर। अब यहाँ अन्य विश्लेषकहरूले पनि सैन्य योजना होइन भन्ने कुरा बाहिर निकालिरहेका छन्, होइन? तपाईँहरू चाहिँ सैन्य योजना हो कि? अब यो यस्तो हो। पहिलो कुरा त के हो त भन्दाखेरि चाहिँ अब अमेरिकी विदेश मन्त्रीले तपाईँको इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको पार्ट भनेर चाहिँ घोषणा गरेको अवस्था हो। अमेरिकी विदेश सहायक राज्य मन्त्रीले चाहिँ तपाईँको यो इन्डो पेसिफिक स्ट्राटेजीको पार्ट हो भनेर घोषणा गरेको कुरा हो। इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेर भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सैन्य योजना सहितको चाहिँ राजनैतिक आर्थिक योजनाहरू पनि अन्तर्निहित रहेको चाहिँ तपाईँको चाहिँ अभियान हो चाहिँ। त्यस कारणले गर्दाखेरि एउटा त्यो अभियान हो। त्यस कारणले उनीहरूको आधिकारिक व्यक्तित्वहरूले चाहिँ त्यो ढङ्गले बोलेको विषय हो। दोस्रो कुरा तपाईँको चाहिँ सन् 2019 जुन 1 तारिखमा त्यहाँको रक्षा विभागले प्रकाशन गरेको प्रतिवेदनमा प्रष्ट शब्दमा के लेखा छ भन्दाखेरि
यो इन्डो पेसिफिक क्षेत्रमा सञ्चालन गरिने सबै प्रकारका आर्थिक परियोजनाहरू चाहिँ तपाईँको इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको अङ्ग हुनेछ भन्ने कुरा प्रष्ट शब्दमा लिखित रूपमा आइसकेको विषय हो। त्यसकारणले पहिलो कुरा त लिखित रूपमा र त्यहाँका आधिकारिक व्यक्तित्वहरूले बोलिसकेको विषय हो। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको सुरुमा यो सदनबाट अनुमोदन गर्ने विषय थिएन, तर पछिल्लो समयमा यो सदनबाट अनुमोदन गरेर जसरी ऐन बनाउने चाहिँ प्रयास यो गरेको देखिन्छ। ऐन बनाउने प्रयास किन त चाहिँ आर्थिक सहायता सम्बन्धी हो भनेदेखि त ऐन बनाउनु पनि जरुरीको विषय त थिएन हैन। त्यसकारणले गर्दाखेरि चाहिँ ऐन बनाउनलाई जुन प्रकारले चाहिँ तपाईँको जोडबल गरिरहेको छ, सदनबाट अनुमोदन गरेर संविधानलाई निष्क्रिय गराउने, राज्यका अङ्गहरूलाई चाहिँ संसद, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका लगायतका राज्यका अङ्गहरूलाई निष्क्रिय गराएर चाहिँ सबै प्रकारको अधिकारहरू चाहिँ एमसिए एकाउन्टलाई केन्द्रित गर्नुपर्ने, सार्वभौम अधिकार एमसिए एकाउन्टलाई केन्द्रित गर्नुपर्ने, एमसिए एकाउन्ट चाहिँ तपाईँको अमेरिकाको एमसिसी कम्पनी अनुसार सञ्चालन हुने र विगत कालका कानुनहरू र भविष्यमा बन्ने अमेरिकी कानुनहरू आकर्षित हुने, सञ्चालन हुने र नेपालका कानुनहरू, राष्ट्रिय कानुनहरू बाज्यको हदसम्म निष्क्रिय हुने गर्दै लगेर चाहिँ तपाईँको सबै प्रकारको सार्वभौम अधिकार, सडक योजना सम्बन्धी विषय र तपाईँको चाहिँ विद्युत प्रसारण लाइन सम्बन्धी सबै प्रकारको सार्वभौम अधिकार चाहिँ एमसिए एकाउन्टमा केन्द्रित गर्नुपर्ने जरुरी किन? जबकि विद्युत प्रसारण सम्बन्धी सार्वभौम अधिकार चाहिँ नेपाल सरकारले, नेपालको संविधानले विद्युत प्राधिकरणलाई दिएको चाहिँ छ। विद्युत प्राधिकरणको सार्वभौम अधिकार खण्डित गर्नुपर्ने जरुरी किन? सडक निर्माण गर्ने सबै प्रकारको सार्वभौम अधिकार सडक विभागलाई दिएको छ र सडक विभागको त्यो सार्वभौम अधिकार खण्डित गर्नुपर्ने जरुरी किन हैन? र त्यसकारणले गर्दाखेरि चाहिँ यो सबै कुरा हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि आर्थिक योजनाको लागि, आर्थिक सहायताको लागि र आर्थिक लगानीको लागि पनि त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ सार्वभौम अधिकार खण्डित गर्नुपर्ने जरुरी रहँदैन चाहिँ। र अहिलेसम्म विश्वमा त्यस्तो कहीँ पनि देखिँदैन। त्यसो भएको हुनाले त्यो खालि रणनीतिक प्रकारको, राजनैतिक प्रकारको सैन्य योजनासँग सम्बन्धित भएको खण्डमा मात्रै चाहिँ तपाईँको के गरिन्छ त भन्दाखेरि चाहिँ तपाईँ यो ढङ्गले चाहिँ ऐन बनाउने र राज्यका अरू सबै अङ्गहरूलाई निष्क्रिय गराउने प्रक्रियाबाट गइरहेको हुन्छ। त्यसकारणले गर्दाखेरि यो सदनबाट अनुमोदन गर्ने भनेर जुन ढङ्गले आइरहेको छ त्यो नै त सैन्य योजनाको दोस्रो चाहिँ तपाईँको पुष्टि प्रमाण हो चाहिँ। तेस्रो प्रमाण के हो त भन्दाखेरि चाहिँ यो पछिल्लो समयमा अमेरिकी अधिकारीहरू 2-3 जना अधिकारीहरू पटक आएर चाहिँ तपाईँको नेपालका राजनीतिक नेताहरूलाई एक प्रकारले दबाब र धम्की दिँदै चाहिँ तपाईँको यो एमसिसी पास गर भनेर चाहिँ जुन ढङ्गले लबिङ क्याम्पेन गरिरहेको छ। हिजो मात्रै, अस्ति मात्रै चाहिँ अमेरिकी विदेश सहायक राज्य मन्त्रीले चाहिँ फोन गरेर जुन प्रकारको धम्की र चाहिँ दबाब दिने प्रयास गरिरहेको चाहिँ छ। यसले के बताउँछ त भन्दाखेरि कुनै प्रकारको आर्थिक सहायता वा आर्थिक लगानीको लागि त्यत्रो मरिहत्ते राज्यको तर्फबाट त्यत्रो मरिहत्ते गर्नुपर्ने जरुरी थिएन चाहिँ। र त्यो ढङ्गले सम्पूर्ण रूपले तागत केन्द्रित गर्नुको पछाडिको कारण के हो त भन्दाखेरि चाहिँ यो चाहिँ सैन्य रणनीतिसँग जोडिएको कारणले गर्दाखेरि चाहिँ यो ढङ्गले चाहिँ तपाईँको दबाब दिइरहेको छ, घेराबन्दी गरिरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रष्टैसँग त्यो देखिन्छ। अर्को कुरा तपाईँको पछिल्लो समयमा चाहिँ तपाईँको एमसिसी लागू भएका घटनाक्रमका चाहिँ कुराहरू गर्ने हो भने जुन मुलुकमा राजनैतिक अदलाबदलीहरू भएको छ, राजनीतिक परिवर्तनहरू भएको छ, ती परिवर्तनहरू भएका मुलुकहरूमा चाहिँ तपाईँको चाहिँ ती परिवर्तन भएका मुलुकहरूमा तपाईँको उनीहरूले भनेअनुसारको राजनीतिक प्रणाली भएन भनेर चाहिँ तपाईँको एमसिसी पनि ब्याक गरेको चाहिँ छ। त्यहाँबाट खारिज गरेको चाहिँ सम्झौता भइसकेका ठाउँमा पनि खारिज गरेको छ। तान्जानियामा खारिज गरेको छ, निकारागुवामा खारिज गरेको छ, मानवीमा, माडागास्करमा, बुर्किना फासो भन्ने चाहिँ अस्ति जनवरीको 31 तारिखमा चाहिँ खारिज गरेको छ। त्यहाँको राजनीतिक परिवर्तन चाहिँ आफूले भनेअनुसारको राजनीतिक परिवर्तन भएन भनेर चाहिँ, राजनीतिक प्रणाली भएन भनेर चाहिँ तपाईँको चाहिँ खारिज गरेको चाहिँ छ। भनेपछि त राजनीतिक उद्देश्यले आएको रहेछ, रणनीतिक उद्देश्यले आएको रहेछ भन्ने देखिन्छ। र त्यसको ऐनमा चाहिँ प्रष्ट शब्दमा चाहिँ तपाईँ 2003मा बनेको चाहिँ एमसिसी सम्बन्धी चाहिँ जो ऐन चाहिँ जारी भएको छ, त्यो ऐनमा प्रष्ट शब्दमा के लेखा छ भन्दाखेरि चाहिँ तपाईँको प्लुरालिजमलाई चाहिँ, बहुलवादलाई स्वीकार गर्नुपर्ने हैन, उदारवादलाई स्वीकार गर्नुपर्ने हैन, प्रष्ट रूपले वैचारिक रूपले त्यसलाई स्वीकार गर्नुपर्ने कुराहरू छ। र एनजिओ आइएनजिओलाई खुला गर्नुपर्ने र एनजिओ आइएनजिओलाई कुनै पनि रोकटोक गर्न नपाउने, अन्तर्राष्ट्रिय मानव अधिकारको चाहिँ तपाईँको चाहिँ पालना गर्नुपर्ने हैन, यस्ता खालका चाहिँ जो राजनीतिक प्रणाली सम्बन्धी शर्तहरू जो राखिएका चाहिँ छन्
त्यो शर्तहरू स्वयं कानुनमै त्यो शर्तहरू राखेको चाहिँ छ। अनि त्यसको कानुनमा चाहिँ सबै प्रकारका राजनीतिक शर्तहरू राख्ने, अनि यो रणनीतिसँग जोडिँदैन, राजनीतिसँग जोडिँदैन भनेर भन्न मिल्छ हैन। त्यसो भएको हुनाले सम्झौतामा चाहिँ त्यही कानुनअनुसार सञ्चालन हुन्छ भनेर भन्ने, 2003 को चाहिँ एमसिसी कानुन सञ्चालन हुने र एमसिसीसँग सम्बन्धित जोडिएका अरू कानुनहरू सञ्चालन हुने र त्यो कानुनमा प्रष्ट शब्दमा अर्को के लेखा छ भन्दाखेरि चाहिँ अमेरिकी परराष्ट्र नीति र चाहिँ अमेरिकी रक्षा नीतिको चाहिँ प्रतिकूल हुन नहुने भनेर भन्छ हैन। अमेरिकी सुरक्षा नीतिभन्दा प्रतिकूल हुन नहुने भनेर भन्छ। त्यो सुरक्षा नीति भनेको के हो? त्यो रणनीति होइन। अमेरिकी राजनीतिक प्रणालीभन्दा उसको डेमोक्रेटिक सिस्टमभन्दा प्रतिकूल हुन नहुने भनेर भन्छ। त्यो राजनीतिक होइन। त्यस कारण राजनीतिक र रणनीतिक प्रकारका उद्देश्यबाट अन्तर्निहित भएका विषयहरूमा मात्रै तपाईँको त्यो ढङ्गले न्वारानदेखिको सम्पूर्ण तागत केन्द्रित गर्छन्। अन्यथा चाहिँ तपाईँको आर्थिक योजनाको रूपमा, आर्थिक सहायताको रूपमा मात्रै गरेका परियोजनाहरू अथवा चाहिँ कतिपय आर्थिक लगानीको रूपमा मात्रै गरेका परियोजनाहरूको सन्दर्भमा त्यो ढङ्गले चाहिँ तपाईँको दबाब धम्की घेराबन्दी गरेको अहिलेसम्म हिस्ट्री छैन। त्यसो भएको हुनाले हेर्दाखेरि चाहिँ आर्थिक सहायताको शीर्षक त्यसमा पनि तपाईँको के त भन्दाखेरि चाहिँ तपाईँको 13 करोड त चाहिँ 13 करोड डलर चाहिँ त तपाईँको चाहिँ नेपालको चाहिँ सेयर चाहिँ छ, सेयर हुन्छ हैन। अब त्यो खालको चाहिँ तपाईँको संयुक्त रूपले जोइन्ट भेन्चरको चाहिँ जस्तो टाइपको चाहिँ कार्यक्रमलाई चाहिँ एकलौटी ढङ्गले एकपक्षीय ढङ्गले त्यो रूपले गर्न मिल्छ त भन्दाखेरि त मिल्दैन। त्यसो भएको हुनाले यी सबै घटनाक्रमहरूले के पुष्टि गरिरहेको छ त भन्दाखेरि यो रणनीतिक हो भन्ने कुरा, यो सैन्य रणनीतिसँग जोडिएको छ भन्ने कुराको चाहिँ पुष्टि हुन्छ। जहाँसम्म एमसिसी कम्पनीले चाहिँ होइन भनेर चाहिँ जो भन्यो भन्ने कुरा चाहिँ छ, एमसिसी कम्पनी, एमसिसी त व्यवसाय कम्पनी हो, चाहिँ वाणिज्य कम्पनी हो। वाणिज्य कम्पनीले चाहिँ तपाईँको चाहिँ बोल्दाखेरि मैले चाहिँ सैन्य योजनाको लागि लागू गर्छु भनेर त भन्दैन त, उसले त सोझै त भन्दैन त चाहिँ एउटा त्यो। अर्को कुरा चाहिँ तपाईँको सैन्य रणनीतिसँग जोडिएको कुरा त त्यहाँको सरकारको नीतिसँग जोडिएको चाहिँ छ हैन। सरकारको नीतिसँग जोडिएको चाहिँ छ र त्यो सरकारको नीति अनुसार चाहिँ तपाईँको आइरहेको चाहिँ छ। अहिलेको सरकारको नीति भनेको 2017 देखि चाहिँ 2017 को नोभेम्बरदेखि लिएर चाहिँ तपाईँको नेपाल के अरे यो सिङ्गो राजनीतिको केन्द्रबिन्दु केलाई बनाएको छ त, सिङ्गो फरेन पोलिसीको केन्द्रबिन्दु केलाई बनाएको छ त भन्दाखेरि चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपलाई बनाएको छ हैन। उसले कङ्ग्रेसबाटै त्यो के अरे प्रस्ताव अनुमोदन गरेको चाहिँ छ र त्यो प्रस्ताव अनुमोदन गरेर चाहिँ सिङ्गो अमेरिकाको सिङ्गो फरेन पोलिसीको केन्द्रबिन्दु, पोलिटिक्सको केन्द्रबिन्दु, आर्थिक सहायताको केन्द्रबिन्दु, सैन्य रणनीतिको केन्द्रबिन्दु, सबैको केन्द्रबिन्दु चाहिँ केलाई बनाउनु पर्छ त भन्दाखेरि चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपलाई बनाउनु पर्छ। र मेन च्यालेन्ज चाहिँ के हो त भन्दाखेरि चीन, रुस लगायतका, उत्तर कोरिया लगायतका कतिपय मुलुकहरू चाहिँ लाई नेगेटिभ खालका शब्दहरू प्रयोग गर्दै ती मुलुकहरूबाट त्यसबाट चाहिँ त्यसमा देखा परेका चाहिँ लाई कन्टेन गर्नका लागि, त्यहाँका गतिविधिहरूलाई कन्टेन गर्नका लागि चाहिँ तपाईँको चाहिँ यो हिन्द प्रशान्त महासागरीय क्षेत्रहरूमा चाहिँ तपाईँको सैन्य गठबन्धन गर्ने भनेर सुरु गरेको अवस्था छ। त्यो रूपले सुरु गर्नुको साथै अहिले चाहिँ तपाईँको अमेरिकी सेनाको चाहिँ ठुलो हिस्सा हिन्द प्रशान्त महासागरीय क्षेत्रमा तैनात गरेको चाहिँ छ। समुद्री हवाई टापु भन्ने ठाउँमा चाहिँ त्यसको हेडक्वार्टर राखेको छ। सबै चाहिँ सैन्य शक्तिहरू हिन्द प्रशान्त महासागरीय क्षेत्रमा केन्द्रित गरेको चाहिँ छ। त्यसको साथै क्वाड बनायो चाहिँ तपाईँको चाहिँ 4वटा मुलुकको बिचमा क्वाड बनायो, एक प्रकारले सैन्य रणनीतिको दृष्टिकोणले क्वाड बनायो। पछिल्लो समयमा अंकुश भनेर बनायो। हिन्द प्रशान्त महासागर क्षेत्रमा आणविक अस्त्रको चाहिँ होडबाजी बढाउनुपर्छ अथवा त्यहाँ चाहिँ शक्ति सम्पन्न बनाउनुपर्छ अस्ट्रेलियालाई भनेर चाहिँ अंकुश बनाएको छ हैन। अब यही ढङ्गले चाहिँ तपाईँको चाहिँ यही प्रक्रियामा चाहिँ तपाईँको पछिल्लो समयमा 2017-18 मा चाहिँ गएर चाहिँ यो उसमा फ्री के अरे टिबेटन रेसिप्रोकल सम्बन्धी चाहिँ एक्ट बनाएको चाहिँ छ हैन। तिब्बत सम्बन्धी एक्ट बनाउने चाहिँ, तिब्बत सम्बन्धी एक्ट बनाउने जरुरी किन के अधिकार छ तिब्बत सम्बन्धी एक्ट बनाउने अमेरिकालाई चाहिँ? तिब्बत रेसिप्रोकल सम्बन्धी एक्ट बनाएर सम्पूर्ण रूपले चाहिँ चाइनाका विरुद्धमा तिब्बतको प्रश्नलाई केन्द्रबिन्दु बनाएर चाहिँ तपाईँको चाहिँ आफ्ना रणनीतिहरू केन्द्रित गर्ने भनेर निश्चित गरेको चाहिँ छ। यही पृष्ठभूमि र सेरोफेरोमा चाहिँ तपाईँको चाहिँ अब एमसिसी परियोजनाको चाहिँ लाई सदनबाट अनुमोदन गर्नुपर्छ, कानुन बनाउनुपर्छ, संविधान निष्क्रिय गर्नुपर्छ, राष्ट्रिय कानुन निष्क्रिय गर्नुपर्छ, संसद निष्क्रिय गर्नुपर्छ, अदालत निष्क्रिय गर्नुपर्छ, सरकार निष्क्रिय गर्नुपर्छ, सबै प्रकारको सार्वभौम अधिकार एमसी एकाउन्टलाई दिनुपर्छ। एमसी एकाउन्टलाई सबै प्रकारका कुराहरूको ढङ्गले गोप्य ढङ्गले काम गर्नुपर्छ र गोप्य ढङ्गले पनि अस्ति पछिल्लो समयमा कार्यान्वयन भएको सम्झौतामा गोप्य राखिनेछ, सम्झौताहरू गोप्य रूपले गरिनेछ भनेर चाहिँ तपाईँको सम्झौता पत्रमा गोप्य राखेको छ। आर्थिक लगानी, आर्थिक सहायताको बारेमा गोप्य गर्नुपर्ने जरुरी किन हैन? आर्थिक लगानी रहेछ भने पनि गोप्य गर्नु पर्दैन चाहिँ।
त्यो पनि खुला हुन्छ चाहिँ गोप्य गर्नु पर्दैन। एउटै मात्रै गोप्य गर्नुपर्ने के हो त भन्दाखेरि सैन्य रणनीति सम्बन्धी विषयमा गोप्य गर्ने हो। त्यसकारणले बकायदा साथ गोप्य गर्नुपर्छ भनेर चाहिँ लिखित रूपमा सम्झौता गरेर गोप्य सम्झौता गर्ने भनेर भनेको छ। त्यही गोप्य सम्झौताको परिणामस्वरूप के गरेको छ त भन्दाखेरि चाहिँ एमसिए एकाउन्टले चाहिँ तपाईँको विभिन्न मन्त्रालयहरूसँग, वन मन्त्रालयसँग, सडक विभागसँग, विभिन्न चाहिँ तपाईँको के अरे विद्युत प्राधिकरणसँग, सबैसँग चाहिँ कति 9वटा निकायसँग चाहिँ सम्झौता गरेको छ। त्यो सम्झौता चाहिँ गरेर चाहिँ त्यो बेलामा के अरे सम्झौता गरेर के भनेर सम्झौता गरेको छ त भन्दाखेरि चाहिँ अमेरिकाको चाहिँ के अरे रक्षा नीतिको प्रतिकूल जान नहुने, हैन, रक्षा नीतिको विपरीत ढङ्गले विरुद्धमा चाहिँ जान नपाइने भनेर चाहिँ तपाईँको सबै मन्त्रालयसँग, सबै विभागसँग, 9वटा विभागसँग चाहिँ सम्झौता गरेर राखेको चाहिँ छ। रक्षा नीतिको विरुद्धमा जान नहुने भनेर सम्झौता गर्नुपर्ने जरुरी किन, हैन। एमसिए एकाउन्ट भनेर भनेको मान्नुहोस् छुट्टै चाहिँ सार्वभौमाधिकार सम्पन्न मुलुक हो। त्यो मुलुकको चाहिँ निकायले चाहिँ तपाईँको नेपालको मन्त्रालयसँग सम्झौता गर्ने, हैन, नेपालका विभागहरूसँग सम्झौता गर्ने, हैन, भनेपछि त चाहिँ एमसिए एकाउन्ट चाहिँ तपाईँको मतलब के रहेछ त चाहिँ के बनाउन खोजेको रहेछ त एमसिए एकाउन्ट? क्याबिनेटको निर्णयबाटै तपाईँको भनौँ न हो एमसिए एकाउन्ट त क्याबिनेटको निर्णयबाट नेपालको चाहिँ तपाईँको 2000 मलाई लाग्छ के अरे विकास समिति सम्बन्धी ऐन जो छ त्यो विकास समिति सम्बन्धी ऐनको आधारमा गठन चाहिँ त्यहाँबाट सुरु भएको छ। गठन मात्रै त्यो भएको छ। त्यसको सञ्चालन, परिचालन, त्यसको गठन, पुनर्गठन त्यस पछाडिको प्रक्रियामा के हो भन्दाखेरि चाहिँ अमेरिकी एमसिसी कम्पनी अनुसारको ऐन अनुसार हुन्छ। अमेरिकी एमसिसी कम्पनीको स्वीकृति र सहमतिमा मात्रै हुन्छ, अरू ढङ्गले हुँदैन चाहिँ, हैन। त्यसले नेपालको गठनको प्रक्रियाको सुरुवात मात्रै चाहिँ नेपालको विकास समिति सम्बन्धी ऐनमा टिकेर सुरु गरे हो चाहिँ, हैन। त्यसपछिको सञ्चालन, परिचालन र सबै प्रकारको अथोरिटी चाहिँ तपाईँको के गरेको छ त भन्दाखेरि सबै प्रकारको सार्वभौमाधिकार सम्पन्न गराउने, हैन। त्यसको गठन, विघटन, पुनर्गठन सम्बन्धी, थपघट सम्बन्धी पनि चाहिँ एमसिसी कम्पनीको सहमतिमा गर्नुपर्ने, हैन। एमसिए नेपालको गठन, पुनर्गठन सबै उसैको सहमतिमा गर्नुपर्ने हुन्छ, हैन। त्यसो भएको हुनाले चाहिँ यो प्रणालीबाट जो गएको छ त्यसले गर्दाखेरि चाहिँ नेपाल सरकारभन्दा छुट्टै समानान्तर ढङ्गले एमसिए एकाउन्ट गठन गरेको चाहिँ छ। सर यो अहिलेको विषय अब यो स्थितिले के देखाउँछ त भन्दाखेरि एउटा जाबो सामान्य आर्थिक सहायताको लागि, सामान्य परियोजनाको लागि त्यत्रो चाहिँ तपाईँको चाहिँ संरचना बनाउनु पर्ने, त्यत्रो अधिकार केन्द्रित गर्नुपर्ने जरुरी किन त भन्दाखेरि त्यसको लागि एउटै मात्रै कारण हुन्छ, त्यो सैन्य रणनीतिभन्दा अरू बाहिर हुन सक्दैन, हैन। सैन्य रणनीति मात्रै गोप्य हुन्छ, आर्थिक परियोजनाहरू कुनै पनि गोप्य हुँदैन चाहिँ, हैन। कुनै पनि गोप्य हुँदैन, लुक्नुपर्ने जरुरी हुँदैन, सार्वभौमाधिकार खण्डित गर्नुपर्ने हुँदैन चाहिँ, हैन। आर्थिक सहायताको लागि सार्वभौमाधिकार खण्डित गर्नुपर्छ त्यो त पर्दैन त, हैन। गोप्य दस्तावेजको कुरा गर्दा नि ओली सरकारको पालामा लुकाइएका भनेका दस्तावेजहरू अहिले बाहिर आएर चाहिँ तपाईँहरू अध्ययनको क्रममा छौँ भन्नुहुन्थ्यो, हैन। लीलामणिजीहरू पनि यो विषयमा चाहिँ हामी अध्ययनमा छौँ भन्नुहुन्थ्यो। भीमरावलजी त केही डकुमेन्टहरू बोकेर हिँडी पनि रहनु भएको छ, मिडियामा बोली पनि रहनु भएको छ। तर स्टेट पार्टनरसिप एग्रिमेन्टको कुरा चाहिँ आएन नि त। तपाईँहरूले स्टेट पार्टनरसिप एग्रिमेन्ट चाहिँ अब स्टेट पार्टनरसिप एग्रिमेन्टको बारेमा चाहिँ तपाईँको चाहिँ के भएको छ त अहिलेसम्मको मतलब खोजबिनको आधारमा के भएको देखिन्छ त भन्दाखेरि चाहिँ अब सैद्धान्तिक रूपले स्टेट पार्टनरसिपमा जाने कुरा ओली सरकारको पालामा प्रदीप गेवाली अमेरिका भिजिटको बेलामा स्टेट पार्टनरसिपको कुरा चाहिँ त्यहाँ चाहिँ सायद उठेर चाहिँ तपाईँको स्टेट पार्टनरसिपमा एग्रिमेन्ट गर्यो भने इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपमा यो हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ भनेर 1.5 घन्टासम्म उनीहरूले ब्रिफ गरे। उहाँले भन्नुभएको छ त्यहाँ गएर चाहिँ उहाँले साइन के अरे एक प्रकारले उपस्थितिमा साइन गर्नुभएको छ, हैन। त्यसका ब्यौराहरू चाहिँ के लेखेका थिए त्यसमा चाहिँ तपाईँको उपस्थितिमा साइन गरेर ब्रिफ लिनुभएको छ, सबै कुरा लिनुभएको छ। उहाँले यो कुरा ठिक छ, यो कुरा गो हेड, अगाडि बढ्न सकिन्छ, यसमा हाम्रो कुनै आपत्ति छैन भन्ने कुरामा सहमति गरिसकेपछि अनि अमेरिकाले तत्कालै चाहिँ तपाईँको 2टा स्टेप तुरुन्तै सुरु गरेको चाहिँ छ। एउटा चाहिँ के गरेको छ त भन्दाखेरि नेपालमा चाहिँ रक्षा मन्त्री, रक्षा सहायक मन्त्री लगायत चाहिँ सैनिक अधिकृतहरू, प्रमुखहरू चाहिँ नेपाल भिजिट गर्न पठाए। नेपालमा ल्यान्ड फोर्स आर्मी कहाँ राख्ने भन्ने कुरा चाहिँ भिजिट गर्नका लागि नेपाल भिजिट गर्न पठाए। नेपाल सरकारसँग वार्ता गरे र त्यहाँबाट फर्केर गइसकेपछि तपाईँको चाहिँ 2019 जुन 1 तारिकको रिपोर्टमा चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ नेपाल चाहिँ 2टा कुरा त्यसमा बोले। पहिलो कुरा के त भन्दाखेरि नेपाल चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको मेम्बर बनेको छ र त्यसपछि तपाईँ अन्तर्राष्ट्रिय कानुनहरू चाहिँ, हैन, शान्ति र मैत्रीसँग जोडिएका अन्तर्राष्ट्रिय कानुन, यी मूल्य मान्यताहरूको आधारमा चाहिँ हामी रहन सक्यौँ। त्यसमा राजनीतिक दलका नेताहरू, राजनीतिक शक्तिहरू सबै त्यो पोइन्टमा चाहिँ एकजुट हुन सक्यौँ, नेपाल बच्यो, हैन।
अनि एकजुट त्यस कारणले अब यो मुद्दामा एकजुट हुन सकेन, अनि एकजुट त सधैँ छैन नि। यो मुद्दामा एकजुट हुन सकेन भने, MCC एक मुद्दामा एकजुट हुन सकेन भने नेपालको लागि जोखिम त्यहीँनिर चाहिँ छ, खतरा त्यहीँनिर छ, नेपालको भविष्यमाथि खतरा त्यहीँनिर चाहिँ छ। ओलीले हिजो भनिसक्नुभयो सभामुखलाई होइन टेबल गरिदिनुहोस् तपाईँ, हामी पास गरिदिन्छु भनिसक्नुभयो त। अब त्यही त, अब सदनमा टेबल गर्नका लागि चाहिँ, सदनमा टेबल गर्नका लागि त अब व्यवस्थापिका भनेको त व्यवस्था निर्माण गर्नलाई हो हैन, व्यवस्था भनेको व्यवस्था निर्माण गर्नलाई हो, कानुन निर्माण गर्नलाई, विधि निर्माण गर्नलाई हो। विधि उल्लङ्घन भएको रहेछ भने पनि विधि सच्याउनलाई चाहिँ, करेक्सन गर्नलाई चाहिँ थलो हो व्यवस्थापिका भनेको। त्यस कारणले व्यवस्थापिकाले के गर्छ त, कार्यपालिका गठन गर्छ हैन, र व्यवस्थापिकाले के गर्छ त, संविधान अनुसार हो कि होइन, कानुन अनुसार हो कि होइन, परम्परागत प्र्याक्टिस अनुसार हो कि होइन, त्यो हेर्छ चाहिँ हैन, त्यो हेर्छ। त्यो कुराको आधारमा अहिले एमसिसी कम्पनीको चाहिँ जो एग्रिमेन्टको जो प्रस्ताव छ, त्यो प्रस्ताव चाहिँ संविधानसँग मेल खान्छै खाँदैन, नेपालको प्रचलित कानुनसँग मेल खान्छै खाँदैन, नेपालको परम्परागत प्र्याक्टिससँग मेल खान्छै खाँदैन, त्यो आधारमा हेर्ने कुरा हो हैन। त्यस कारणले त्यो सुरुको टेक्स्टमा चाहिँ तपाईँको त्यहाँ पेस गरेको टेक्स्टमा त चाहिँ यो सदनमा टेबल गरिने छैन भनेर लेखाएको छ चाहिँ, सदनमा टेबल गरिने छैन भनेर चाहिँ टेक्स्टमा लेख्ने, अनि सदनमा टेबल गर्ने कुरा कहीँ मिल्छ? त्यो कम्प्याक्टमै थियो पहिला, बकाइदा दफा 6 मा चाहिँ सदनमा टेबल गरिने छैन भनेर लेखाएको छ त। अनि ओलीको पालामा पछिल्लो समयमा ओलीको पालामा के गर्यो भन्दाखेरि चाहिँ कानुन मन्त्रालयबाट भएको हुनाले र सबैलाई कन्ट्रोल गर्नुपर्ने भएको हुनाले यो त ऐनै नबनाइकन हुँदैन, कानुनै नबनाइकन हुँदैन, कानुन बनाउनु पर्ने भएको हुनाले यो सदनबाट अनुमोदन गराउनु पर्छ, र यो अन्तर्राष्ट्रिय कानुन भएको हुनाले सदनबाट अनुमोदन गराउनु पर्छ भनेर चाहिँ त्यो व्याख्या गरेर चाहिँ कानुन मन्त्रालयले त्यो व्याख्या गरे। त्यो व्याख्याको आधारमा के गर्यो भन्दाखेरि चाहिँ अनि चाहिँ त्यहाँबाट चाहिँ क्याबिनेटमा लगेर यो चाहिँ सदनमा अनुमोदन गर्नुपर्छ भन्ने बनाएर चाहिँ तपाईँको लिएर आएको कुरा हो। अब क्याबिनेटको डिसिसन चाहिँ के अरे माथि हुन्छ कि सदनको डिसिसन माथि हुन्छ त भन्दाखेरि सदनको डिसिसन माथि हुन्छ। सदनको नेतृत्व संरक्षक त तपाईँको चाहिँ सभामुख हो नि, सभामुखले संविधान सम्मत प्रस्ताव मात्रै एग्री गर्ने अधिकार छ, संविधानभन्दा प्रतिकूल खालको संविधानभन्दा विपरीत खालको प्रस्ताव त एग्री गर्ने अधिकार त छैन त सभामुखलाई त हैन। सभामुखले तपाईँ संविधानको प्रतिकूल खालका प्रस्तावहरू चाहिँ इन्डोर्स गर्न थाल्ने हो भने चाहिँ व्यवस्थापिकाको औचित्य के रह्यो, विधायिकाको औचित्य के रह्यो, संविधानको औचित्य के रह्यो? तर असंवैधानिक भयो भने त केपी ओलीले भन्नुभएको छ त हिजो असंवैधानिक तरिकाले उहाँले जो सिफारिस गर्नुभयो त्यो असंवैधानिक थियो चाहिँ, असंवैधानिक प्रकारको सिफारिस गर्यो भनेर चाहिँ तपाईँको चाहिँ त्यो बेलाको सरकार भङ्ग गरेर चाहिँ सर्वोच्च अदालतले असंवैधानिक कदमहरूको बारेमा भङ्ग गरेर चाहिँ तपाईँको चाहिँ नयाँ सरकार बनेर आउने चाहिँ, अनि यो सरकारले पनि ओली सरकारले नै गरेको निर्णयलाई फलो गर्ने कुरा त्यहाँ हो नि त, डिबेट त्यहाँ हो नि त चाहिँ। कानुन मन्त्रालयले जुन राय पठाएको छ नि त्यसमा संसदको सामान्य बहुमतले पारित गरे हुन्छ भनेको छ, तर सन्धि ऐन अनुसार भनेर 2047को सन्धि ऐनलाई त्यसले कोट गरेको छ होइन। वास्तवमा यदि सुरक्षा रणनीतिसँगै जोडिएको हो र सैन्य रणनीतिसँग जोडिएको हो भने त संसदको 2/3 चाहिने होइन सर यसले? हो 2/3 त्यो निश्चित रूपले यो चाहिँ सैन्य रणनीति अनुसारको सैन्य सम्झौता हो भनेर चाहिँ तपाईँको सैन्य सम्झौताको रूपमा आयो भने त्यो के हुन्छ त, संविधानको के अरे 289 हो जस्तो लाग्छ हैन। त्यो प्रावधान अनुसार चाहिँ मैले अघि भने नि तपाईँको एउटा शान्ति र मैत्री सम्बन्धी सम्झौता, एउटा सिमाना सम्बन्धी, एउटा प्राकृतिक स्रोत साधन सम्बन्धी सम्झौता, एउटा चाहिँ तपाईँको चाहिँ सैन्य रणनीति सम्बन्धी सम्झौता, यो 4वटा विषय चाहिँ के हुन्छ भन्दाखेरि सदनमा टेबल हुन सक्छ, तर त्यो 2/3 बहुमतले पास गर्नुपर्छ। 2/3 बहुमतले पास गर्यो भने के हुन्छ त, त्यो संविधान सरह हुन्छ हैन। किन संविधान सरहको मुद्दा पर्यो नि त, शान्ति र मैत्री भनेको संविधान सरहको मुद्दा हो हैन। प्राकृतिक स्रोतको बाँडफाँड सम्बन्धी, सिमाना सम्बन्धी, सैन्य रणनीति सम्बन्धी यो संविधानै संशोधन गर्ने कुरा हो हैन। संविधानले पञ्चशीलको सिद्धान्त भनेको छ, असंलग्न आन्दोलनको सिद्धान्त भनेको छ, कुनै सैन्य गठबन्धनमा चाहिँ इन्भल्भ नहुने भनेर भनेको छ, तर सदनले चाहिँ 2/3 मेजोरिटीले चाहिँ हामी सैन्य गठबन्धनमा जान्छौँ भनेर भन्यो भने त चाहिँ हैन नपाउने भन्ने कुरो त भएन चाहिँ। त्यस कारणले गर्दाखेरि त्यो प्रावधान चाहिँ त्यो राखिएको हो। त्यो सेटिङमा आएको थियो कानुन मन्त्रालयको त्यो राय। त्यसैले कानुन मन्त्रालयले जुन प्रकारको राय चाहिँ सिफारिस गर्यो त्यो चाहिँ मलाई लाग्छ त्यो सेटिङमा आएको चाहिँ छ। यो सैन्य रणनीतिलाई छिपाउनका लागि, लुकाउनका लागि चाहिँ तपाईँ के त भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय कानुनको दुहाई दिएर, जबकि अन्तर्राष्ट्रिय कानुन त होइन चाहिँ। अमेरिकाको एमसिसी कम्पनी भनेको व्यावसायिक चाहिँ तपाईँको चाहिँ वाणिज्य कम्पनी हो चाहिँ, वाणिज्य कम्पनीसँग गरेको एग्रिमेन्ट कसरी अन्तर्राष्ट्रिय कानुन हुन्छ? अन्तर्राष्ट्रिय कानुनको डिफाइन त 2 भन्दा बेसी मुलुकहरूको बिचमा
सार्वभौम अधिकार सम्पन्न मुलुकहरूको बिचमा समान सार्वभौम अधिकारलाई चाहिँ रक्षा गर्दै सम्मान गर्दै दुईटैको चाहिँ समान हक र अधिकारहरूको रक्षा गर्दै त्यसरी चाहिँ अन्तर्राष्ट्रिय संस्था निर्माण गर्नलाई गठन गरिएको सम्झौतालाई चाहिँ अन्तर्राष्ट्रिय कानुन भनेर भनेको छ हैन। त्यो कानुनको चाहिँ त्यो अभिसन्धिको चाहिँ पक्षधर नेपाल पनि बनेको चाहिँ छ। नेपाल राष्ट्र चाहिँ भियना अभिसन्धिको पक्षधर बन्ने, त्यसमा साइन गर्ने, अनि कानुन मन्त्रालयले चाहिँ त्यो व्याख्याभन्दा भियना अभिसन्धिभन्दा उल्टो ढङ्गले व्याख्या गर्न मिल्छ, परिभाषा गर्न मिल्छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ कानुन मन्त्रालयले जुन ढङ्गले व्याख्या गर्यो त्यो बेलामा त्यो नितान्त चाहिँ अन्तर्राष्ट्रिय कानुनभन्दा विपरीत छ, नेपालको संविधानभन्दा विपरीत छ, नेपालको संविधानको भावना र मर्मभन्दा विपरीत छ। त्यस कारणले गर्दाखेरि त्यो बदर योग्य छ भन्ने हो चाहिँ। ओके, त्यसो भए एमसिसी संसदमा टेबल हुँदैन, सभामुखमाथि महाभियोग लाग्दैन। उहाँले सभामुखलाई त अविश्वासको प्रस्ताव ल्याएर हटाउने प्रपञ्च पनि सुरु भइसक्यो। अब संविधानमा तपाईँको चाहिँ अभियोगको महाअभियोगको प्रस्तावको व्यवस्था छैन। अविश्वासको प्रस्ताव उहाँले त महाभियोगै भन्नुभएको छ। अब त्यो पहिलो कुरा त्यो व्यवस्था छैन, त्यो शब्द चाहिँ उहाँ र अब उहाँको चाहिँ तपाईँको लागेछ, कसैलाई के लागेछ हैन भने लागेछ, कहाँ के कुराको आधारमा लागेको छ, संविधान र कानुन कहाँ उल्लङ्घन गर्यो भन्ने कुरा लागेको छ भने त्यही कुरा आउनु पर्यो नि त। कहाँ संविधान उल्लङ्घन गर्यो, कहाँ कानुन उल्लङ्घन गर्यो त्यो। अब पहिलो कुरा चाहिँ के त भन्दाखेरि यो नेपाल चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी पार्टनरसिपको मेम्बर बनेको छ भनेर घोषणा गर्यो हैन। एमसिसी सम्झौता त 2017मा भएको थियो। अमेरिकाले 2019 को जनवरीमा चाहिँ तपाईँको चाहिँ जब प्रदीप गेवालीले अमेरिका भिजिट गर्यो, भिजिट गरिसकेपछि चाहिँ अनि अमेरिकाले के घोषणा जारी गर्यो भन्दाखेरि नेपाल इन्डो पेसिफिक स्ट्राटेजी पार्टनरसिपको मेम्बर बनेको छ 2019 देखि भनेर भनेको चाहिँ छ हैन। भनेपछि 2019 को परिघटना भनेर भनेको अरू त केही पनि भएको छैन। परराष्ट्र मन्त्री अमेरिका भिजिट गर्ने बाहेक त अरू त केही पनि भएको छैन। कुनै पनि एग्रिमेन्ट पनि भएको छैन, कुनै पनि भेटघाट पनि भएको छैन, कुनै पनि वार्ता पनि भएको छैन हैन। त्यही बेलामा चाहिँ वार्ता भएको हो चाहिँ हैन। त्यही बेलामा चाहिँ तपाईँ 1.5 घन्टासम्म उहाँले चाहिँ तपाईँ ब्रिफ गरेर इन्डो पेसिफिक स्ट्राटेजी पार्टनरसिप सम्बन्धी चाहिँ ब्रिफ गरेको भनेर पनि त्यही बेलामा भन्नुभएको छ परराष्ट्र मन्त्रालयले चाहिँ हैन। र यसमा चाहिँ विमति राख्ने खालको नेपाल सरकारको कुनै पनि नीति नरहेको हुनाले सैद्धान्तिक रूपले मेरो सहमति छ भनेर भनेकै हुँ भन्ने कुरा गर्नुभएको छ। र रिटेन कपीमा एग्रिमेन्ट गर्नका लागि स्टेट पार्टनरसिपको लागि रक्षा मन्त्री लेभलमा चाहिँ एग्रिमेन्ट गर्नुपर्छ, रक्षा मन्त्री लेभलमा एग्रिमेन्ट गर्नुपर्छ। त्यसपछि चाहिँ तपाईँको चाहिँ यो त्यो बेलामा चाहिँ एउटा इन्डो पेसिफिक स्ट्राटेजी पार्टनरसिपको मेम्बर भयो भनेर चाहिँ अमेरिकाले घोषणा गर्यो। त्यो सहमति नभइकन चाहिँ कुनै पनि हालतमा सायद घोषणा हुन सक्दैन। अमेरिकाले घोषणा गर्नुको पछाडि एउटा न एउटा कारण छ, आधार छ। आधार बिना उसले चाहिँ घोषणा गर्दैन हैन। उसले चाहिँ त्यो इन्डो पेसिफिक स्ट्राटेजी पार्टनरसिप हो भनेर चाहिँ मेम्बर बन्यो भनेर चाहिँ अमेरिकाको रक्षा विभागले चाहिँ घोषणा गर्ने हैसियत कहाँबाट पायो त भन्दाखेरि त्यसमा सहमति नभइकन त उसले त घोषणै गर्न सक्दैन। पहिलो कुरा त्यो। दोस्रो कुरा के त भन्दाखेरि त्यो पार्टनरसिपको मेम्बर बनेपछि अनि चाहिँ कुनै पनि मुलुकमा उसको आफ्नो सैन्य क्याम्प राख्नका लागि चाहिँ खुला हुन्छ। जापानसँग त्यही एग्रिमेन्ट गरेको छ। जापानमा अमेरिकी सैन्य क्याम्प राख्नलाई खुला हुन्छ, ट्रेनिङ सैन्य सबै गतिविधि जापानमा चाहिँ खुला छ। साउथ अफ्रिका के अरे साउथ चाहिँ कोरियामा खुला छ चाहिँ। एवं प्रकारले चाहिँ तपाईँको ब्रिटेनमा भयो, इजरायलमा भयो, के अरे अस्ट्रेलियामा भयो लगायतका चाहिँ तपाईँ अमेरिकन लबीमा रहेका चाहिँ अमेरिकन क्याम्पमा रहेका मुलुकहरूसँग स्ट्राटेजिक पार्टनरसिपमा गइसकेका हुनाले सबै चाहिँ तपाईँको सैन्य गतिविधिहरू सबै खुला छ चाहिँ त्यहाँ चाहिँ हैन। उनीहरूको चाहिँ हो यो ढङ्गले चाहिँ तपाईँ नेपालमा पनि के त भन्दाखेरि अमेरिकन सेनाको ल्यान्ड फोर्स आर्मी राख्नका लागि चाहिँ कुन ठाउँमा क्याम्पहरू राख्ने भन्ने विषयमा नेपालको सरकारसँग उच्च स्तरमा वार्ता भयो भनेर चाहिँ अमेरिकी रक्षा विभागले चाहिँ रिपोर्ट सार्वजनिक गर्यो चाहिँ। त्यो रिपोर्ट सार्वजनिक यो दुईटा परिघटनाले के देखाउँछ त भन्दाखेरि इन्डो पेसिफिक स्ट्राटेजी पार्टनरसिपमा नेपाल गएको रहेछ भन्ने कुरा देखाउँछ। अनि यो कुरा चाहिँ बाहिर चाहिँ आइसकेपछि अनि त्यहाँबाट चाहिँ पार्टीभित्र छलफल भयो, बहस भयो, यो कुराकानी भयो कसरी चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको मेम्बरसिप बन्यो, संविधान विपरीत कसरी बन्यो, नेपालको संविधानले पञ्चशील भन्ने, असंलग्न आन्दोलन भनेर भन्ने, कुनै पनि सैन्य गठबन्धनमा लागिने छैन भनेर भन्ने हैन, कुनै पनि अन्तर्राष्ट्रिय मुद्दा शान्तिपूर्ण रूपले संवादको तरिकाबाट हल गर्नुपर्छ भनेर चाहिँ संविधानको सिद्धान्त लिने अनि त्यही परराष्ट्र नीतिको सिद्धान्त लिने अनि त्यो मान्यताभन्दा प्रतिकूल ढङ्गले किन सम्झौता गर्यो चाहिँ भन्ने कुरा चाहिँ उठेपछि चाहिँ लिखित रूपमा चाहिँ भएको छैन, मौखिक रूपले सैद्धान्तिक रूपले मात्रै अन्डरस्ट्यान्डिङ गरेको भन्ने कुरा चाहिँ आयो हैन। र सैद्धान्तिक रूपले अन्डरस्ट्यान्डिङ गरिसकेपछि लिखित रूपमा तयार गर्नका लागि ड्राफ्ट सायद उनीहरूले मस्यौदा गरेर चाहिँ तपाईँको रक्षा मन्त्रालयमा त्यो बेलामा ईश्वर पोखरेल हुनुहुन्थ्यो। ईश्वर पोखरेल अमेरिका त भिजिटमा जानुभएको थिएन चाहिँ सायद चाहिँ रक्षा मन्त्रालयमा पठायो।
रक्षा मन्त्रालयमा पठाइसकेपछि अब स्ट्राटेजिक पार्टनरसिप सम्बन्धी एग्रिमेन्ट पेपर चाहिँ सायद त्यहाँ पठाइसकेपछि रक्षा मन्त्रीको के अरे सेनापतिको प्रधान सेनापतिको पनि सहमति चाहियो। त्यतिकै त रक्षा मन्त्रीले साइन गर्ने कुरो भएन। अनि सेनापतिको बिचमा प्रधान सेनापति लगायतका सेनापतिहरूसँग सरसल्लाह हुँदाखेरि चाहिँ सायद त्यो बेलामा चाहिँ यो साइन गर्न सकिँदैन भनेर भने हैन, साइन गर्न सकिँदैन भनेर भनिसकेपछि चाहिँ अनि सरकारले के गरे त भन्दाखेरि चाहिँ साइन गर्ने भनेर उता चाहिँ परराष्ट्र मन्त्रीले चाहिँ सायद समझदारी बनाएर लिएर आए, तर यहाँ साइन हुन सकेन। साइन हुन नसकेपछि चाहिँ अनि सरकारले के गरे त भन्दाखेरि एउटा कार्यदल बनाउन रक्षा मन्त्रीको नेतृत्वमा प्रधान सेनापति सहितको केही जर्नलहरूको चाहिँ एउटा कार्यदल बनाएर त्यो कार्यदलको रिपोर्टको आधारमा गर्ने भनेर चाहिँ कार्यदल बनाए। कार्यदलमा पनि के भयो त भने मतभेद भएर चाहिँ तपाईँको यो स्वीकार गर्नु हुँदैन भन्ने प्रकारको प्रबल मत भएपछि अन्तमा के भने त भन्दाखेरि चाहिँ यो चाहिँ सम्झौता चाहिँ एमसिसी कम्पनी चाहिँ को के हुन्छ, एमसिसी सम्झौता के हुन्छ, एमसिसी सम्झौता चाहिँ पछि मात्रै चाहिँ एमसिसी सम्झौता अगाडि बढ्यो, पार्लिमेन्टमा रेक्टिफाई भएर अगाडि बढ्यो भने त्यही अनुसारको यसलाई पनि बनाउने। त्यस कारण त्योभन्दा अगाडि यसलाई गर्न सकिँदैन भन्ने प्रकारको सायद सेनापतिहरूको त्यो खालको राय परामर्श भएपछि त्यो चाहिँ ड्राफ्ट चाहिँ अगाडि बढ्न सकेन र त्यो ड्राफ्ट अहिले रक्षा मन्त्रालयमै त्यो ड्राफ्ट रहेको छ, अगाडि बढ्न सकेको छैन। तर त्यही ड्राफ्ट भए पनि चाहिँ खेसरा त हो त, प्रारम्भिक मस्यौदा त हो त चाहिँ हैन, प्रारम्भिक मस्यौदा त हो त। त्यो प्रारम्भिक मस्यौदाको बारेमा के हो कसो हो भन्ने कुरा त चाहिँ तपाईँको सरकारमा चाहिँ तपाईँको क्याबिनेटमा छलफल गर्नुपर्ने हैन। कतिपय कुराहरू सरकारले आवश्यकताअनुसार चाहिँ सार्वजनिक छलफल पनि गर्नुपर्ने। यो संविधानसँग बाँधिन्छ बाँधिँदैन, नेपालको संविधानले असंलग्न सिद्धान्त बनाएको छ, पञ्चशील सिद्धान्त बनाएको छ हैन, त्योसँग बाँधिन्छ बाँधिँदैन, सैन्य गठबन्धनमा जान मिल्छ मिल्दैन चाहिँ यो छलफल र बहस हुनुपर्ने विषय हो हैन। तर छलफल र बहसको रूपमा लिएर आएन चाहिँ उनीहरूले तारन्तार चाहिँ यो चाहिँ अब यो स्ट्राटेजिक एग्रिमेन्ट सम्बन्धी चाहिँ पेपर के अरे सहमति चाहिँ किन छिटो सिग्नेचर हुन सकेन भनेर चाहिँ एक प्रकारले चाहिँ उनीहरूले त्यो ताकिदा गरिरहेको अवस्था छ। त्यसो भएको हुनाले चाहिँ यो यस्तो प्रकारको डेन्जरस प्रकारका प्रस्तावहरू मुभ भइरहेका चाहिँ छन् कि त्यसको लागि अब यो चाहिँ प्रस्ताव चाहिँ तपाईँको स्ट्राटेजिक पार्टनरसिप सम्बन्धी प्रस्ताव चाहिँ तीव्र रूपले अगाडि नबढेपछि यो डेडलक भएपछि चाहिँ अनि यता चाहिँ तपाईँको सदनबाट अनुमोदन गराउने कुरामा एमसिसीलाई सदनबाट अनुमोदन गराउने क्रममा तीव्र रफ्तारमा त्यहाँ केन्द्रित गर्न थाल्यो हैन। र त्यहाँबाट चाहिँ तपाईँको एमसिसीको आवरणमा चाहिँ तपाईँ भए पनि सेना त छिराउनु पर्यो भन्ने हिसाबले दोस्रो बाटो यिनीहरूले चाहिँ एमसिसीको आवरणमा सेना छिराउनका लागि यो बाटो तीव्रतर रूपमा लागिरहेको छ। अब यो स्टेट पार्टनरसिप एग्रिमेन्ट र एमसिसी जोइन्ट एग्रिमेन्ट होइन र मतलब होइन त्यो स्टेट पार्टनरसिप भनेर भनेको चाहिँ सैन्य गठबन्धन सम्बन्धी सम्झौता हो। त्यो सम्झौता रक्षा मन्त्रालयले गर्ने सम्झौता हो हैन। र एमसिसी चाहिँ तपाईँको के भने भन्दा आर्थिक सहायता सम्बन्धी भनेर भनेर चाहिँ त्यो पनि गर्नुपर्ने परराष्ट्र मन्त्रालयले हो। तर त्यसले चाहिँ आर्थिक सम्झौता भनेर चाहिँ तपाईँ के भनेर त भन्दा आर्थिक सहायता सम्बन्धी भनेर चाहिँ अर्थ मन्त्रालय लगाए चाहिँ हैन, अर्थ मन्त्रालय लगाए। त्यस कारणले विभिन्न मन्त्रालयहरू चाहिँ मतलब जिम्मेवारीको आधारमा चाहिँ अलग अलग मन्त्रालयहरूको रूपमा गरिरहेको चाहिँ देखिन्छ र एउटा त्यो खालको भयो। त्यसो भएको हुनाले चाहिँ अब एमसिसी अन्तर्गत चाहिँ तपाईँको चाहिँ यो के अरे सैन्य मोबिलिटीको लागि सैन्य उद्देश्यसँग जोडिएको, किन अहिलेको युगमा त सैन्य उद्देश्य भनेर भनेको फिजिकली रूपले उपस्थिति हुने मात्रै होइन हैन, कम्युनिकेसन सम्बन्धी सेटेलाइट सम्बन्धी सबै प्रकारको चाहिँ तपाईँको चाहिँ सैन्य उद्देश्यसँग जोडिएको चाहिँ सैन्य उद्देश्यसँग जोडिएका धेरै चिजहरू चाहिँ पक्षहरू हुन्छन् हैन। ती पक्षहरूको सन्दर्भमा विभिन्न ढङ्गले चाहिँ त्यसका उद्देश्यहरू पूर्ति गर्ने उद्देश्यहरू अन्तर्निहित हुन्छन्। त्यसो भएको हुनाले चाहिँ यो ढङ्गले चाहिँ तपाईँको एमसिसी को प्रोजेक्ट अन्तर्गत चाहिँ उनीहरूले यो उद्देश्य पुरा गर्न खोजेको छ। यो उद्देश्य ओलीको सरकारकै पालामा पुरा गर्न खोजेको, तर भयो के त भन्दाखेरि त्यो पनि अड्कियो। त्यो बेलामा चाहिँ अगाडि बढ्न सकेन। अगाडि बढ्न नसकेपछि चाहिँ ओलीले सैन्य रणनीति सम्बन्धी यति ठुलो सम्झौता गर्दाखेरि तपाईँहरू कसैसँग भए तपाईँ त्यति बेला बिल्कुलै कसैसँग सल्लाह परामर्श पनि गर्नु भएन, केही पनि गर्नु भएन चाहिँ हैन। त्यसो भएको हुनाले यो विषयमा चाहिँ तपाईँको बहस तीव्र विरोध भइसकेपछि के भयो त एमसिसी टेबल गर्न सकेन, त्यो बेलामा सदनमा लान सकेन चाहिँ यो अड्के भयो, डेडलक भएको भयो। अब अमेरिकालाई छिटोभन्दा छिटो नेपालमा चाहिँ कुनै पनि सैन्य गतिविधि बनाउन जरुरी छ, किन त भन्दाखेरि टिबिनियन रेसिप्रोकल सम्बन्धी गतिविधि सञ्चालन गर्नलाई नेपालमा सैन्य बेस एरिया नबनाइकन विकल्पै छैन उसको लागि चाहिँ। अर्को ठाउँमा सैन्य बेस एरिया बनाएर त हुँदैन चाहिँ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ नेपाल कब्जा गर्नुपर्ने अनिवार्यता कहाँ छ त भन्दाखेरि चाहिँ टिबिनियन रेसिप्रोकल सम्बन्धी एक्टलाई लागू गर्नका लागि चाहिँ नेपाललाई बेस एरिया बनाउनु पर्छ
हैन र तिब्बतलाई विभाजन गर्न सक्यो भने चाहिँ चीनलाई साइज डाउन गराउन सकिन्छ। चीनलाई साइज डाउन गराउन सक्यो भने आफ्नो सुप्रिमेसी कायम रहन्छ हैन। तिब्बतलाई साइज डाउन गराउन सकिएन भने के अरे तिब्बतलाई फ्र्याक्सन गराउन सकिएन भने चीनलाई साइज डाउन गराउन सकिँदैन, चीनलाई डाउन गराउन सकिँदैन चाहिँ हैन। तिब्बतलाई चाहिँ तपाईँको फ्र्याक्सन गर्नलाई नेपाल नियन्त्रणमा नलिकन विकल्प छैन। सैन्य बेस एरियाको हिसाबले स्ट्राटेजिक रूपले चाहिँ नेपाल की पोइन्टको रूपमा रह्यो। त्यसो भएको हुनाले नेपाल नियन्त्रणमा नलिकन विकल्प रहेन। त्यस कारणले ऊ त तीव्र रफ्तारमा चाहिँ तपाईँको सम्पूर्ण तागत लगाएर जीवन मरणको चाहिँ तागत लगाएर नेपाल चाहिँ तपाईँको सैन्य नियन्त्रणमा लिने लाइनबाट आइरहेको छ। अब यो चाहिँ एमसिसी चाहिँ डेडलक भएर गइसकेपछि, गत वर्ष डेडलक भएर गइसकेपछि तेस्रो बाटो पनि समानान्तर ढङ्गले के बढायो त भन्दाखेरि अब सिस्टम कोल्याप्स गरिदिने, सिस्टम कोल्याप्स गरिदिने, संविधान कोल्याप्स गरिदिने, संसद कोल्याप्स गरिदिने, अदालत कोल्याप्स गरिदिने, राज्यका अङ्गहरू डिफङ गरिदिने। राज्यका अङ्गहरू डिफङ गरिदिसकेपछि के हुन्छ त राष्ट्रपति शासन हुन्छ, लागु सुरु हुन्छ। राष्ट्रपति शासन सुरु भएपछि के हुन्छ त भन्दाखेरि चाहिँ सङ्कटकाल व्यवस्थापनको नाममा विधि सेना आउने बाटो खुल्छ चाहिँ हैन र विधि सेना आउने बाटो खुल्छ। हो त्यो बाटो चाहिँ तेस्रो त्यो बाटोको लागि चाहिँ कसरत सुरु गरे। त्यही बाटो कसरत सुरु गर्नलाई के गरे त संवैधानिक अङ्गहरू कब्जा गर्ने प्रक्रियामा गयो। संविधान विपरीत ढङ्गले, संवैधानिक रूपले चाहिँ अनुमोदन विपरीत ढङ्गले चाहिँ तपाईँ संवैधानिक अङ्गहरू कब्जा गर्ने उयोमा गयो। फर्स्ट स्टेपमा त्यो गयो। दोस्रो स्टेपमा के गयो त भन्दाखेरि संसद भङ्ग गर्ने स्टेपमा गयो हैन। दुई पटकसम्म संसद भङ्ग चाहिँ यो स्ट्राटेजीसँग कति जान वा अनजान कति रिलेसन छ थाहा छैन चाहिँ हैन। तर जान वा अनजानमा चाहिँ यो स्ट्राटेजीलाई सघाउ पुर्याउने दिशातर्फ गइरहेको छ। चाहे संवैधानिक अङ्गहरू कब्जा गर्ने कुरा होस्, चाहे चाहिँ तपाईँको चाहिँ के अरे संसद डिजल्भ गर्ने कुरा होस्, त्यहाँ त्यो ढङ्गले गएको छ। त्यसपछि गएर अहिले पनि लगातार रूपले चाहिँ तपाईँको चाहिँ सदन चाहिँ 1 वर्षदेखि चाहिँ जो डेडलक भइरहेको चाहिँ छ हैन। डेडलक हुनुको पछाडिको कारण के हो त भन्दाखेरि चाहिँ अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा कुनै न कुनै रूपले चाहिँ के त भन्दाखेरि यो स्ट्राटेजीसँग रिलेटेड छ। यो स्ट्राटेजीलाई सघाउ पुर्याउनु खाइन्छ। त्यस्तै गरी अदालत डेडलक भइरहेको छ, जान वा अनजानमा अदालत डेडलक भइरहेको छ र समग्रतामा यो सबै राज्यका अङ्गहरू सबै डेडलक हुँदै हुँदै गइसकेपछि के हुन्छ त संविधान डिफङ हुन थाल्दछ। संविधान डिफङ भएपछि सङ्कटकाल आकर्षित हुन्छ। सङ्कटकाल आकर्षित भएपछि अनि विधि सेना आउने बाटो खुल्छ चाहिँ। बाटो यो हो। यो तीनटा बाटोबाट चाहिँ अहिले वर्कआउट भइरहेको चाहिँ छ। स्ट्राटेजिक पार्टनरसिप सम्बन्धी पहिले त्यो गर्न सक्यो भने यी दुईटा पक्षहरू ओझेलमा जान सक्छ। किन त्यही बाटोबाट चाहिँ तपाईँ सेना प्रवेश गराउनलाई सुगम र सरल बाटो त्यही हुन्छ चाहिँ। पहिले त्यो प्रयास पनि लगातार जारी छ। दोस्रो प्रयास तपाईँ एमसिसीको बाटोबाट जारी छ। तेस्रो प्रयास सिस्टम ड्यामेज गराउने अफगानिस्तान जस्तो द्वन्द्वग्रस्त क्षेत्र बनाएर चाहिँ अनि चाहिँ सैन्य चाहिँ अभ्यासको बलमा चाहिँ तपाईँको चाहिँ पावर सिज गरेर चाहिँ तपाईँको चाहिँ सार्वभौम अधिकारलाई सिज गरेर चाहिँ आफ्नो सैनिक क्रीडास्थल बनाउने तेस्रो त्यो बाटोबाट गइरहेको छ। त्यसो भएको हुनाले अहिलेको एउटा यहाँ जस्तो स्ट्राटेजिक पार्टनरसिप सम्बन्धी स्टेट पार्टनरसिप प्रोग्राममा यदि नेपालले हस्ताक्षर गरेको छैन र सहमति जनाएको छैन भने अमेरिकाले आफ्नो गभर्मेन्ट वेबसाइटमा कसरी चाहिँ हामीलाई संलग्न गरायो इन्डो पेसिफिक कमान्ड हो। त्यही भएको हुनाले चाहिँ त्यो बेलादेखि नै कुरा के भएको त भन्दाखेरि यो त्यहाँबाट चाहिँ हट्नका लागि चाहिँ पत्राचार गर्नुपर्छ। इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको मेम्बर होइन हामी चाहिँ, त्यसमा सहमत छैनौँ भन्ने कुरा चाहिँ किन प्रकाशन गर्यो त्यहाँबाट हट्नका लागि चाहिँ पत्राचार गर्नुपर्छ भनेर ओली सरकारको पालामा हामीले लगातार रूपले भन्यौँ। तर त्यो मान्नु भएन उहाँले चाहिँ हैन। त्यो तयार हुनु भएन चाहिँ। इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको मेम्बरसिपबाट चाहिँ हट्ने कुराको बारेमा घोषणा गर्न तयारी हुनु भएन हैन। श्रीलङ्काले के गर्यो त भन्दाखेरि चाहिँ एमसिसी चाहिँ लिएको कारणले गर्दाखेरि यो कालको हुनुपर्छ हैन। एमसिसीको कारणले हुनुपर्छ भनेर उनीहरूले एमसिसी नै रिजेक्ट गरिदियो चाहिँ त्यो हैन। त्यस कारणले गर्दाखेरि यो स्थितिमा चाहिँ तपाईँको चाहिँ यहाँ प्रत्यक्ष या परोक्ष रूपमा नेपाललाई कुनै न कुनै ढङ्गले चाहिँ सैन्य क्रीडास्थल बनाउने हिसाबले चाहिँ प्रयोग भइरहेको चाहिँ छ हैन। एउटा अप्सन मात्रै एमसिसी भयो, अरू अप्सनहरू त ओपनै छ भन्दा हुन्छ। अब तीनटा अप्सनको बारेमा चाहिँ कसरत चलिरहेको छ। तीनटा अप्सनको बारेमा कसरत चलिरहेको छ अहिले चाहिँ हैन। लास्ट अप्सन चाहिँ अलि सुइटेबल होला जस्तो लाग्यो हैन। हजुर तपाईँले भन्नुभएको लास्ट अप्सन सबै अब यो दुईटा अप्सनमा चाहिँ अगाडिको दुईटा अप्सनमा चाहिँ तपाईँको सफल नभएको स्थितिमा तेस्रो अप्सनमा चाहिँ तपाईँको जाने तयारी पनि पोहोर सालबाटै सुरु गरेकै हो। त्यही तेस्रो अप्सनको रूपमा दुई पटक संसद भङ्ग गरेको, त्यही तेस्रो अप्सनको रूपमा चाहिँ संवैधानिक अङ्गहरू कब्जा गरेको, त्यही तेस्रो अप्सनको रूपमा अदालत डेडलक भएको, त्यही तेस्रो अप्सनको रूपमा चाहिँ तपाईँको गत वर्षदेखि चाहिँ संसद पुनर्स्थापना भएदेखि नै लगातार रूपले अब्स्टेकल चलिरहेको चाहिँ छ हैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको के त भन्दाखेरि चाहिँ कसरी हुन्छ यो सिस्टम ड्यामेज गरिदिने होला नि। यहाँ चाहिँ सिस्टमप्रति असन्तुष्टि पनि हुनसक्छ। गणतन्त्र राजतन्त्र संवैधानिक अङ्ग के अरे यो चाहिँ हिन्दू राज्य या चाहिँ धर्मनिरपेक्ष आदि कुराहरूमा इन्टरनल रूपले कसैलाई सन्तुष्ट होला कसैलाई असन्तुष्ट होला।
सङ्घीय प्रणालीको बारेमा कसैलाई सन्तुष्ट होला कसैलाई असन्तुष्ट होला, त्यो ढङ्गले उठ्ने कुरा एउटा पाटो हो, संविधानसँग जोडिएको त्यो ढङ्गले उठ्ने कुरा एउटा पाटो हो। तर अहिलेको स्थितिमा ती सबै प्रकारका असन्तुष्टिहरूलाई क्यास गर्दै संविधानले ड्यामेज गराउने लाइनमा चाहिँ छ हैन। संविधान ड्यामेज हुने बित्तिकै के हुन्छ त भन्दाखेरि मुलुकमा त अनार्किजम पैदा हुन्छ अनि सैन्य शासन सुरु हुन्छ हैन, राष्ट्रपति शासन सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो कोसिस पनि एउटा प्रक्रिया चाहिँ यो कोसिस चलिरहेको चाहिँ छ। यो चाहिँ अफगानिस्तानको मोडल भन्नु, अर्को शब्द अफगानिस्तान या सिरिया आदिको मोडल भनेर भनौँ, यो तेस्रो मोडल त्यो हो चाहिँ हैन। त्यस कारणले गर्दाखेरि यो प्रक्रियाबाट चाहिँ यो चलिरहेको चाहिँ छ। त्यस कारणले हामीले यदि हामी देशभक्त हौँ, राष्ट्रवादी हौँ, देश र स्वाधीनताको निम्ति रौँ बराबर मात्रै पनि माया छ भने चाहिँ तपाईँको चाहिँ संविधानले अङ्गीकार गरेको बाटोलाई अङ्गीकार गर्नुपर्छ, असंलग्न सिद्धान्तलाई पञ्चशीलको सिद्धान्तलाई अङ्गीकार गर्नुपर्छ। कुनै पनि प्रकारको सैन्य गठबन्धनमा हामी जानु हुँदैन, कुनै पनि प्रकारको सैन्य गठबन्धनलाई आकर्षित गर्ने प्रकारका सम्झौताहरू गरिनु हुँदैन हैन। र त्यस्तो प्रकारको सम्झौताहरू छ भने त्यसलाई संशोधन गर्नुपर्छ र विशुद्ध आर्थिक परियोजनामा मात्रै सीमित गर्नुपर्दछ, राजनीतिक र चाहिँ तपाईँ सैन्य समुदायसँग जोडिनु हुँदैन चाहिँ हैन। र सर म यहाँ अलिकति जोडेर फेरि अहिले हामी स्किप हुन्छौँ। नेपाली सेनाको प्रधान सेनापतिले त्यति बेला मानिदिएको भए ओली र प्रधान सेनापतिको सेटिङमा चाहिँ त्यो एग्रिमेन्ट साइन हुने रहेछ त्यसो भए? मेरो विचारमा चाहिँ सबै हिस्ट्री सुन्दाखेरि कुराहरू सुन्दाखेरि चाहिँ सायद तात्कालीन चाहिँ सेनापतिले स्वीकार गरेको भए सायद एग्रिमेन्ट हुन्थ्यो। पूर्णचन्द्र थापा मैले बुझेअनुसार अब त्यो सबै कुरा सेनाभित्र कुरा सबै त जानकारी छैन, तर त्यो बेलामा उहाँले चाहिँ स्ट्रङली नै तपाईँको रिजेक्ट गर्नुभयो भन्ने सुने हो। धन्न नेपाली सेनाले जोगाइदिनु हो निश्चित रूपले हैन। त्यसो भएको हुनाले चाहिँ अब त्यति मात्रै होइन, तपाईँको चाहिँ यो के अरे त्यो बेलामा चाहिँ तपाईँको दुईपल्ट संसद भङ्ग गरे हैन, दुईपल्ट संसद भङ्ग गरे। सर्वोच्च अदालतले पुनर्स्थापना गर्ने लाइनमा गइसकेपछि त्यो बेलामा पनि तपाईँको के त भन्दाखेरि चाहिँ सङ्कटकालको लागि प्रयास नभएको होइन, पटक सङ्कटकालको लागि प्रयास नभएको होइन। ओली र प्रधान सेनापति बीच भेटघाट भयो भने निश्चित रूपले त्यो बेलामा पनि प्रयास नभएको होइन, तर त्यो बेलामा पनि प्रधान सेनापतिले मैले सुनेअनुसार चाहिँ अब हुबाहु सबै त थाहा छैन, बाहिर आएको बजारमा आएको चाहिँ रेको कुराको आधारमा चाहिँ सुनेको कुरा के हो त भन्दाखेरि चाहिँ अरू सङ्कटहरू चाहिँ जस्तो कोभिडले सङ्कट पैदा हुन्छ, सेना परिचालन गर्न तयारी, के अरे बाढी पहिरोले सङ्कट पैदा हुन्छ, सेना परिचालन गर्न तयारी, कहाँ के पर्छ, कहाँ के समस्या पर्छ, सङ्कटकाल घोषणा गरेर परिचालन गर्न तयारी। तर राजनीतिक उद्देश्यले चाहिँ तपाईँको सङ्कटकाल लागू गर्ने कुरामा चाहिँ नेपाली सेनालाई त्यो रूपले दुरुपयोग गर्न पाइँदैन, हुँदैन भन्ने कुरामा चाहिँ तपाईँको चाहिँ सायद चाहिँ सहमत हुन नसकेपछि, सङ्कटकाल लागू गर्ने कुरामा सहमत हुन नसकेपछि मात्रै तपाईँको संसद पुनर्स्थापना भयो, नयाँ सरकार गठन भयो, प्रक्रिया त्यो रूपले अगाडि बढ्यो। त्यसरी भनौँ न एउटै पार्टीको एउटा गुटले मात्रै राज्य स्तरको यति ठुलो निर्णय गर्न मिल्थ्यो त? अब राष्ट्रिय आत्मसमर्पणवादी दलालीको चिन्तनले चुरचुर बनेपछि चाहिँ जे पनि गर्दो रहेछ भन्ने कुराको उदाहरण हो, प्रमाण हो। यो चाहिँ हो मान्छेका सोचहरूमा अदलाबदली नहोला भनेर भन्न सकिँदैन। हिजो जसरी सोचेको थियो अहिले त्यही सोच होला नहोला भनेर भन्न नसकेला हैन, अदलाबदली भइरहन सक्छ हैन, घटनाक्रमले हेर्ने हो नि। त झापा आन्दोलनबाट चाहिँ एमालेको हिस्ट्री जसरी सुरुवात भयो चाहिँ एउटा देशभक्तको रूपमा, एउटा राष्ट्रवादीको रूपमा, एउटा चाहिँ कम्युनिस्ट सिद्धान्तप्रति प्रतिबद्ध भएर चाहिँ एउटा प्रकारको वर्गीय आन्दोलनको रूपमा, राष्ट्रिय मुक्ति आन्दोलनको रूपमा सुरु गरेको अवस्था हो। तर महाकाली सन्धिमा त्यो ढङ्गले चुक्ला भन्ने त अपेक्षा गरेको थिएन, तर चुक्यो त चाहिँ हैन। त्यस कारणले गर्दाखेरि राष्ट्रियताको मुद्दामा चाहिँ तपाईँको चाहिँ यो ढङ्गले चाहिँ कतिपय नेताहरू चुक्दो रहन्छ भनेर भन्न सकिँदैन हैन। त्यस कारणले यो मुद्दा भनेर भनेको के हो त भने राष्ट्रिय स्वाधीनताको मुद्दा भनेर भनेको सबैभन्दा सर्वोपरि मुद्दा हो, सर्वोपरि विषय हो। त्यो यही सर्वोपरि विषय भएको हुनाले चाहिँ हामीले के ठान्यौँ त भन्दाखेरि अब यो मुद्दामा यति धेरै वैचारिक विचलनता देखा परिसकेपछि संविधानको रक्षा, डेमोक्रेसीको रक्षा र राष्ट्रियताको रक्षाको निम्ति चाहिँ अब आवश्यक पर्छ भने अब विद्रोह गर्नुको विकल्प छैन भनेर चाहिँ सडकमा चाहिँ विद्रोहको लागि उत्रेको पनि अवस्था पनि हो हैन। सर मैले सुरुमा सोधेको थिएँ प्रश्न, तपाईँले के भन्नुभयो भने त्यति बेला गठबन्धनलाई बलियो बनाउन, सायद प्रचण्डको सचिवालयबाट आएको पनि उत्तर त्यही नै हो, गठबन्धनलाई बलियो बनाउनको लागि हामीले सहमति जनाएको हो भनेर आयो त्यति बेला हैन। अब अहिले तपाईँहरू लिखित चिठी लेखेर चाहिँ एमसिसीलाई किन पठाउनुहुन्न, हामी यो स्वीकार्न सक्दैनौँ भनेर? अब पहिलो कुरा त के हो त भन्दाखेरि चाहिँ त्यो बेलामा गरेको पत्रचार होइन, त्यो बेलामा गरेको पत्रचार भनेर भनेको चाहिँ
विशुद्ध चाहिँ टाइम एक्सटेन्सनको लागि उनीहरूले आज पास गर, भोलि पास गर, पर्सि पास गर भनेर चाहिँ जुन तागेदा गरिरहेको अवस्था थियो, त्यो तागेदा गरिरहेको अवस्थामा अहिले हामी पास गर्न सक्दैनौँ। कसैमा पनि सहमति छैन, छलफल भएको छैन, अध्ययन भएको छैन, केही भएको छैन। त्यसो भएको हुनाले चाहिँ अहिले हामी पास गर्न सक्दैनौँ। कमसेकम 4-5 महिना टाइम लाग्छ। सबैसँग अध्ययन गरौँ, छलफल गरौँ, सबैको सहमति भयो भने अनि हामी त्यो बेलामा पास गर्ने प्रयास गरौँला। अहिले सकिँदैन चाहिँ भनेर एक मिनट सुन्छ। अहिले चाहिँ यो टाइम एक्सटेन्सन गर्नका लागि मात्रै उहाँले पत्रचार गरेको विषय हो। त्योभन्दा अरू उद्देश्य देखिँदैन। पहिलो कुरा त्यो। दोस्रो कुरा, त्यही कुरा पनि उहाँले पत्रचार गर्नु उचित थियो कि थिएन त, हैन? आवश्यक थियो कि थिएन त भन्दाखेरि त्यही कुरा कन्टेन्टमा चाहिँ तपाईँको चाहिँ उद्देश्यमा तपाईँको शङ्का नदेखिए तापनि, आशयमा नियतमा शङ्का नदेखिए तापनि विधि चाहिँ के अवलम्बन गर्नु पर्थ्यो त भन्दाखेरि चाहिँ विधि चाहिँ के अवलम्बन गर्नु पर्थ्यो भन्दाखेरि एमसिसी कम्पनीसँग पत्रचार गर्ने निकाय त चाहिँ अर्थ मन्त्रालयले गरिरहेको चाहिँ छ, हैन? अर्थ मन्त्रालयको प्रोटोकल मिल्ने कर्मचारीबाट पत्रचार गराउनु पर्थ्यो, हैन? गर्ने कुरा त्यो थियो। त्यसो गर्नुको सट्टामा चाहिँ प्रधानमन्त्री पनि इन्भल्भ हुनुभयो, हैन? पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री पनि इन्भल्भ हुनुभयो। सरकारको भनेर भनौँ भने चाहिँ पूर्व प्रधानमन्त्री पनि इन्भल्भ छ, हैन? अब पत्रचार गर्नुपर्ने सरकारले हो चाहिँ, हैन? त पूर्व प्रधानमन्त्रीलाई त इन्भल्भ गराउनु पर्ने जरुरी त थिएन चाहिँ। राजनीतिक प्रकृतिको भनेर भनौँ भने चाहिँ तपाईँको 5 दलको गठबन्धन रहेको अवस्थामा त 5 दलका नेताले साइन गरेको भए विशुद्ध राजनीतिक खालको हो भन्ने कुरा हुन्थ्यो चाहिँ, हैन? अब 5 दलका नेताले पनि साइन गर्नु भएको छैन भन्दाखेरि मोबिलिटी गर्न सक्छ देशभरि, हैन? नेपाल सरकारले चेक गर्न पनि पाउँदैन, अनुगमन गर्न पनि पाउँदैन, केही पनि गर्न पाउँदैन। त्यसो भएको हुनाले चाहिँ अब यो ढङ्गले गोप्य ढङ्गले गर्नुपर्ने जरुरी किन? लुकाइ गर्नुपर्ने जरुरी किन, हैन? सबै प्रकारको उन्मुक्ति दिनुपर्ने जरुरी किन? त्यसैले यो सबै पोइन्टलाई चाहिँ हामीले अहिलेको सन्दर्भमा, अहिलेको युगमा, अहिलेको क्षेपराष्ट्रको युगमा चाहिँ तपाईँको चाहिँ सबै कुराहरू सैन्य दृष्टिकोणले, युद्धको दृष्टिकोणले, युद्धको एङ्गलबाट हेर्नुपर्छ। र त्यो कोणबाट हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ भनेपछि त्यस प्रकारका एनजिओ आइएनजिओ, म सबैलाई त भन्दिनँ चाहिँ, तर त्यस प्रकारको चाहिँ तपाईँको डलरमा चल्ने प्रकारका एनजिओ आइएनजिओहरूको इन्ट्रेस्ट कता हो, के हो चाहिँ भन्ने कुरा, राष्ट्रियताप्रतिको दृष्टिकोण के हो, स्वाधीनताप्रतिको दृष्टिकोण के हो भन्ने क्वेसन पनि उठ्नेवाला छ, हैन? त्यसो भएको हुनाले चाहिँ यो चाहिँ कुराहरू चाहिँ तपाईँको अहिले पेचिलो रूपमा चाहिँ एमसिसीको इस्युमा, राष्ट्रिय स्वाधीनताको मुद्दामा पेचिलो ढङ्गले बहस चलिरहेको बेलामा विषय अन्तर गरेर, डाइभर्ट गरेर चाहिँ देशभक्तहरूमाथि हमला गर्ने, राष्ट्रवादीहरूमाथि हमला गर्ने, राष्ट्रिय स्वाधीनताको मुद्दालाई मतलब डाइल्युट गर्न खोज्ने प्रकारको चिन्तन प्रवृत्ति भनेको प्रकारान्तर रूपले चाहिँ जान वा अनजानमा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको अङ्ग बन्न जानेछ। अब यति ठुलो राष्ट्रघात हुँदैछ, यति ठुलो होइन सैन्य रणनीतिमा को दलदलमा नेपाल फस्दै छ भने जान्दा जान्दै अब तपाईँ नेपाली काङ्ग्रेससँगको गठबन्धनमा किन बसिरहनु त? नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा त अझै पनि एमसिसी टेबल गर्नको लागि मरिहत्ते गरिरहेका छन् भन्ने कुरा आइरहेछ बाहिर बाहिर। अब यो उहाँहरूको चाहिँ आफ्नो मत हुने कुरा एउटा पाटो हो, हैन? आफ्नो मत हुने कुरा एउटा पाटो हो। तर अब विगत कालको एग्रिमेन्ट हुँदाखेरिको, गठबन्धन हुँदाखेरिको बेलामा 3टा मुद्दालाई चाहिँ बेस बनाएको थियो। राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, संविधानको रक्षा गर्ने, डेमोक्रेसीको रक्षा गर्नुपर्छ भनेर चाहिँ तपाईँको 5 दलको गठबन्धनको प्रक्रिया सुरु भएको थियो। एमसिसीको मुद्दा उठेको थिएन। त्यसपछि नीति कार्यक्रम बन्यो। नीति कार्यक्रम बनाउने बेलामा पनि एमसिसीको मुद्दा उठेको थिएन, हैन? अहिले पछिल्लो समयमा जब अमेरिकनहरूले तारन्तार दबाब र घेराबन्दी गर्न थालिसकेपछि अनि पछिल्लो समयका 5 दलका बैठकहरूमा उहाँले उठाउने गर्नुभएको छ, हैन? पटक उठाउने गर्नुभएको छ। हामीले के भनेका छौँ त भन्दाखेरि पहिलो कुरा यो सम्झौता चाहिँ बेठिक छ, हैन? यो संशोधन नगरिकन हुँदैन, हैन? संशोधन गर्नुपर्छ। दोस्रो कुरा चाहिँ अहिलेको गभर्मेन्ट भनेर भनेको कोलिसनको गभर्मेन्ट हो, 5 दलीय गभर्मेन्ट हो। 5 दलीय गभर्मेन्ट भनेर भनेको 5 दलीय गभर्मेन्टको आपसी सहमतिको आधारमा नै एजेन्डाहरू अगाडि बढ्ने हो चाहिँ। त्यसो भएको हुनाले चाहिँ 5 दलीय गभर्मेन्टको आपसी सहमतिको आधारमा चाहिँ अगाडि बढ्ने हो गभर्मेन्ट चाहिँ। 5 दलीय गठबन्धनको आधारमा चाहिँ एउटा दुईटा घटकले मात्रै आफ्नो ढङ्गले गर्ने कुरो त भएन चाहिँ। त्यसकारणले जे गर्दा पनि त के हुन्छ त 5 दलीय सहमतिको आधारमा गर्नुपर्छ। 5 दलीय सहमतिभन्दा बाहिरबाट गर्न पाउनुहुन्न, हैन? 5 दलीय सहमतिभन्दा बाहिरबाट गर्ने भनेको के हो त भन्दाखेरि 5 दलीय गठबन्धनलाई छोड्नु हो चाहिँ, हैन? 5 दलीय गठबन्धनलाई छोड्नु हो। 5 दलीय गठबन्धनलाई तपाईँ छोड्नु भयो भने के हुन्छ त भन्दाखेरि सरकार त ढल्छ त चाहिँ। 5 दलीय गठबन्धन छोड्ने बित्तिकै सरकार ढल्छ, हैन? तपाईँ 1 महिनाभित्रमा विश्वास मत प्राप्त गर्न नसक्ने बित्तिकै संसद विघटन गरेर चाहिँ के अरे विघटन गर्नै पर्दैन, अटोमेटिकली रूपले विघटन भएर चाहिँ तपाईँको निर्वाचनको घोषणा गर्नुपर्छ,
निर्वाचनको डेट घोषणा गर्ने मात्रै हुन्छ 6 महिनाभित्र चाहिँ प्रक्रिया त्यहाँ जान्छ। त्यस कारणले गर्दाखेरि अहिले 5 दलीय गठबन्धन 76 को 5 अनुसार रहेको सरकारमा 5 दलीय गठबन्धन रहँदासम्म सहमति हुँदासम्म चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईको चाहिँ एजेन्डाहरू फ्लोट हुन सक्छ, एजेन्डाहरू प्रस्ताव हुन सक्छ, कमन एजेन्डाहरू अगाडि बढ्न सक्छ। 5 दलीय गठबन्धन छोड्ने बित्तिकै चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईको चाहिँ के हुन्छ त कुनै पनि एजेन्डा अगाडि बढ्न सक्ने अवस्था त हुँदैन चाहिँ 5 दलीय गठबन्धन छोड्ने बित्तिकै त कि त 1 महिना भित्रमा चाहिँ तपाईको गठबन्धन टुट्ने बित्तिकै चाहिँ फेरि सदनबाट विश्वासको मत लिनु पर्यो। विश्वासको मत लिएर चाहिँ तपाईको चाहिँ 51% चाहिँ विश्वासको मत प्राप्त गर्न सक्यो भने चाहिँ फेरि फुल फ्लेजको हुन्छ र चाहिँ फुल फ्लेजले फेरि एजेन्डा फ्लोट गर्न सक्छ हैन। होइन भनेदेखि त चाहिँ एमसीसी पक्षधरहरूलाई हेर्ने हो भने त त्यो पोसिबिलिटी पनि त छ नि सर। केपी ओलीसँगको साठगाँठको कुरा पनि आइरहेछ। त्यही त त्यो कुराको बारेमा त्यो के छ कसो छ त्यो उहाँहरूको कुरा भयो, उहाँहरूले बोल्ने विषय भयो। हामीले बोल्ने कुरा त के हो त भन्दाखेरि 5 दलीय मान्यता भनेको कमन मान्यताको आधारमा चल्ने हो। त्यो मान्यता छोड्ने बित्तिकै के हुन्छ त भन्दाखेरि चाहिँ 5 दलीय गठबन्धन टुट्यो भने हुन्छ हैन। 5 दलीय गठबन्धन टुट्ने बित्तिकै चाहिँ के हुन्छ त भन्दाखेरि त्यो काम चलाउमा परिणत हुन्छ हैन। त्यो काम चलाउमा परिणत भइसकेपछि उसले एजेन्डा फ्लोट गर्ने कुरा आउँदैन हैन। उसले एजेन्डा फ्लोट गर्ने कुरा आउँदैन। उसले चाहिँ खालि के मात्रै गर्छ त भने सदनमा गएर चाहिँ मैले विश्वासको मत लिनुपर्छ, मेरो घटकबाट मेरो गभर्नमेन्टबाट फल्ना घटकले चाहिँ परित्याग गरे, त्यसकारणले मलाई विश्वासको सङ्कट पर्यो, मलाई विश्वासको मत देऊ भनेर चाहिँ तपाईको सदनमा गएर विश्वासको मत लिएर जानुपर्छ, विश्वासको मतलाई प्रस्ताव लिएर जानुपर्छ हैन। अब विश्वासको मत प्राप्त भयो, कसैले विश्वास गरेर फेरि 51% विश्वासको मत प्राप्त भयो भने अब बाँकी कार्यावधि चाहिँ अगाडि बढ्ला, सदनको कार्यावधि अगाडि बढ्ला, सरकारको कार्यावधि पनि अगाडि बढ्ला। विश्वासको मत प्राप्त भएन भने चाहिँ जुन दिन विश्वासको मत प्राप्त हुँदैन त्यो दिन चाहिँ उहाँले चाहिँ 6 महिनाभित्र चाहिँ तपाईँको निर्वाचनको टाइम तोकेर निर्वाचनको टाइम घोषणा गर्नुपर्छ हैन। सदन त अटोमेटिकली रूपले जान्छ। त्यसो यो फागुन 16 गते दिएको डेडलाइनमा एमसीसी पास हुँदैन। यसको त कुनै यो डेडलाइनको कुनै अर्थ र औचित्य छैन। एक्सटेन्ड किन त भन्दाखेरि अमेरिकासँग एग्रिमेन्ट गर्ने क्रममा एमसीसी कम्पनीको एग्रिमेन्ट गर्ने क्रममा 5 वर्षको लागि भनेर चाहिँ तपाईँको चाहिँ प्रोजेक्टको अवधि नै 5 वर्षको लागि भनेर भनेको थियो। 4 वर्ष बितिसक्यो, पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको संशोधन गर्ने कुरा नै थिएन, के अरे संशोधन सदनमा टेबल गर्ने कुरा नै थिएन। सदनमा टेबल गर्ने कुरा नभएपछि त्यो म्याद अवधि नै हुने कुरा आउँदैन चाहिँ। अनि म्याद अवधिको कुरा कहाँबाट आयो चाहिँ हैन। खालि के मात्रै भन्दा अस्ति चाहिँ असोजमा नेताहरूले पत्रचार गर्ने क्रममा हामीलाई कमसेकम 4-5 महिना चाहिँ टाइम चाहिन्छ, के अरे हामी छलफल गर्छौँ, कुराकानी गर्छौँ, कति सहमति जुट्न सक्छ सक्दैन प्रयास गर्छौँ भनेर चाहिँ भनेको बेलाको टाइमको कुरा हो चाहिँ हैन। नेताहरूले भनेको टाइमको कुरा हो चाहिँ हैन। त्यस कारणले गर्दाखेरि यो टाइम फ्रेमको कुनै अर्थ र औचित्य छैन। हस् देव गुरुङ सर, धन्यवाद दिन चाहन्छु यहाँलाई महत्त्वपूर्ण संवादको लागि। धन्यवाद। निकै लामो भयो। दशकभन्दा बढी चाहिँ तपाईँको चाहिँ सायद त्यही ढङ्गले चाहिँ आर्थिक के अरे सैन्य अभियान सञ्चालन गर्न सक्दैन चाहिँ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो अन्तिम चरणमा चाहिँ तपाईँको लास्ट चरणमा विश्वव्यापी जो सैन्य अभियान चलाइरहेको चाहिँ छ, यो सैन्य अभियानको चाहिँ अब यो 2-3 वर्षको चाहिँ अवधि चाहिँ उसको सैन्य अभियानको अवधि हो। त्योभन्दा बेसी जान सक्ने अवस्था छैन। त्यति बेलासम्म हामी र 2-3 वर्षको अवधि हो। यो 2-3 वर्षको अवधिमा चाहिँ तपाईँको नेपालमा सैन्य गतिविधिबाट नेपाललाई मुक्त गराउन सक्यो भने नेपाल बच्यो हैन। यो अवधिमा चाहिँ तपाईँ नेपाल चाहिँ कुनै न कुनै प्रकारको सैन्य गठबन्धनमा जाने बित्तिकै नेपाल सिद्धियो चाहिँ। बचाउने कसले त? त्यस कारणले गर्दाखेरि अब बचाउने भनेको अहिले के हो त, अहिले बचाउने भनेको के हो त भने मैले अघि नै भनिहालेँ 3टा बाटोबाट जो चाहिँ आउन खोजिरहेको चाहिँ छ, 3टै बाटोबाट हामी सजग र सतर्क रहनुपर्छ। हरेक देशभक्तहरू हरेक राष्ट्रवादीहरू सजग र सतर्क रहनुपर्छ। अरू सैन्य सहायता अरू चाहिँ आर्थिक सहायता लिने दिने अरू कूटनीतिक सम्बन्धहरू आफ्नो ठाउँमा छ, त्यसलाई हामी अन्यथा मान्दैनौँ। विश्वभरि जोसुकै पनि सम्बन्ध गर्नुपर्छ, त्यसलाई हामी अन्यथा ठान्दैनौँ। तर सैन्य गतिविधिसँग चाहिँ हामी जोडिन सक्दैनौँ हैन। सैन्य गतिविधिसँग जोडिने बित्तिकै नेपाल जस्तो भूराजनीतिक परिवेशमा रहेको चाहिँ अवस्थामा यहाँ चाहिँ तपाईँको 7 समुद्र पारीको सैन्य अखडा चाहिँ यहाँ कायम राख्ने बित्तिकै चाहिँ हैन प्रष्टै छ। दुईटै छिमेकीले सहँदैन चाहिँ, यो कुरा त प्रष्ट छ नि हैन। अनि नसहने बित्तिकै के हुन्छ यहाँ चाहिँ द्वन्द्व यो चाहिँ हैन। अब सरकारी प्रकृतिको भनेर भनौँ भने अब अध्यक्ष कमरेड प्रचण्डलाई पनि साइन गराएको चाहिँ छ हैन। त्यस कारणले यो कूटनीतिक मर्यादाको हिसाबले प्रोटोकलको हिसाबले चाहिँ त अलिकति मिलेन यो कुरा चाहिँ हैन। त्यो थोरै चाहिँ प्रक्रियागत रूपले चाहिँ त्रुटि देखिन्छ। त्यसले गर्दा थोरै विवादहरू बहसहरू उठ्ने कुरा
मात्रै हो, अन्यथा त्यस्तो केही पनि होइन। अब एउटा प्रक्रिया त्यो। दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ कूटनीतिक सम्बन्धमा के हुन्छ भन्दाखेरि एग्रिमेन्ट गरिसकेपछि विगत कालमा गभर्मेन्टले एउटा ढङ्गले एग्रिमेन्ट गरिसकेपछि तपाईँको के हो त भन्दाखेरि त्यसलाई चाहिँ तपाईँको चेन्ज गर्ने प्रोसिड्युर के हो त भन्दाखेरि संशोधनको प्रोसिड्युर हो हैन, संशोधनको प्रोसिड्युर हो। संशोधन त त्यस कारणले यो रिजेक्ट गर्ने, एक मिनट सुन्नुहोस् है, रिजेक्ट गर्ने कुरा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ कूटनीतिमा चाहिँ तपाईँको एउटा टाइपको एग्रिमेन्ट गरिसकेपछि सोझै रिजेक्ट भन्ने टर्मिनोलोजीहरू, भाषा शैलीहरू त्यति प्रयोग भएको पाइँदैन चाहिँ हैन। त्यस कारणले गर्दाखेरि त्यहाँ के हुन्छ त भन्दाखेरि चाहिँ असमान शर्तहरू संशोधन गर्नुपर्छ भन्ने कुरा नै लजिकल हुन्छ, कूटनीतिक हुन्छ। त्यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ तपाईँ अहिलेसम्म पटक संशोधनको प्रस्ताव राखे, धेरै पटक संशोधन गरिसके हैन। पछिल्लो समयमा अमेरिकाले धेरै पटक संशोधन गरिसके। पछिल्लो समयमा कार्यान्वयन सम्बन्धी सम्झौता 2017 सेप्टेम्बरमा कार्यान्वयन सम्बन्धी सम्झौता पनि गरेछ 2019 सेप्टेम्बरमा चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो टाइपले उनीहरूले चाहँदाखेरि चाहिँ जति पनि संशोधन हुन सक्ने, हामीले चाहँदाखेरि संशोधन हुन नसक्ने भन्ने कुरा त आउँदैन हैन। त्यसो भएको हुनाले अहिले चाहिँ त के त भन्दाखेरि चाहिँ यो संशोधन किन जरुरी छ त भन्दाखेरि चाहिँ शीर्षक चाहिँ आर्थिक सहायता सम्बन्धी भनेर भन्ने हैन, आर्थिक सहायता सम्बन्धी भनेर भन्ने, तर अरू प्रक्रियाहरू सबै प्रक्रियाहरू रणनीतिक उद्देश्यसँग गाइडेड भएको चाहिँ देखिन्छ। त्यसले त्यो रणनीतिसँग जोडिएका चाहिँ सार्वभौम अधिकारलाई खण्डित गर्ने पक्षहरू जोडिएका चाहिँ जति पनि विषयहरू छन् ती विषयहरू के हुनुपर्छ त भन्दाखेरि संशोधन हुनुपर्छ हैन। र नेपाललाई आर्थिक सहायता गर्न खोजेकै हो भने 400 kV को प्रसारण गर्ने जिम्मा विद्युत प्राधिकरणलाई दिनु हैन। किन एमसिए एकाउन्ट बनाउने? नेपाललाई साँच्चै सडक बनाउनै खोजेको हो भने चाहिँ सडक बनाउने जिम्मा चाहिँ तपाईको चाहिँ सडक विभागलाई दिदियौ। किन छुट्टै संरचना बनाउने? छुट्टै संरचना बनाउने बित्तिकै चाहिँ त त्यो त केही न केही चाहिँ रहस्यहरू अन्तर्निहित छ भन्ने कुरा बुझ्नु पर्यो नि। जस्तो उदाहरणको लागि भन्नुस् तपाईको चाहिँ सडकको चाहिँ विस्तारको बारेमा के अरे उता कपिलवस्तुबाट दाङसम्म सडक विस्तार गर्ने, 300 किलोमिटर सडक विस्तार गर्ने आदि भनेर भनेको चाहिँ छ हैन। त्यो पाड भनेर भनेको चाहिँ कस्तो पाड हो त भन्दाखेरि त्यो सडक विस्तार गर्नुको साथै त्यो उनीहरूले सेक्रेट ढङ्गले आफ्नै ढङ्गले सडक विस्तार गर्ने, नेपाल सरकारले अनुगमन निरीक्षण र अनुगमन पनि गर्न नपाउने एउटा त्यो। दोस्रो कुरा चाहिँ त्यो चाहिँ परियोजना सम्पन्न भइसकेपछि पनि त्यसको सञ्चालनको सन्दर्भमा पनि चाहिँ उनीहरूको संस्था मार्फत चाहिँ तपाईँको चाहिँ एउटा समझदारी सहमतिमा सञ्चालन गर्नुपर्ने भन्ने ढङ्गले लङ टर्मसम्म स्वामित्व कायम राख्ने ढङ्गले चाहिँ गरिएको छ। अब यस्तो प्रकारको सडकको चाहिँ तपाईँको चाहिँ स्ट्राटेजिक पोइन्ट अफ भ्यूले, सैन्य पोइन्ट अफ भ्यूले हेरौँ त चाहिँ नेपालको पूर्व र पश्चिम जोड्ने नाका भनेर भनेको कपिलवस्तुदेखि लिएर चाहिँ तपाईँको दाङसम्मको भालुबाङ लगायतको चाहिँ जो खण्ड छ त्यो खण्ड चाहिँ अहिले चाहिँ पूर्व पश्चिम जोड्ने मेन नाका त त्यही नै हो चाहिँ हैन। मेन नाका त त्यो हो चाहिँ। अब त्यो नाका चाहिँ तपाईँको चाहिँ त्यो नाकामाथिको ओनरसिप चाहिँ त्यो नाकामाथिको गतिविधिहरू र त्यस माथिको टोटल ओनरसिप चाहिँ एमसिसी कम्पनीको हातमा गइसकेपछि हैन, भोलि उसले त्यसमा कुनै अब्स्टेकल खडा गरिदिने बित्तिकै त नेपालको भूखण्ड त चाहिँ पूर्वको पूर्व, पश्चिमको पश्चिम हुन के भेर चाहिँ हैन। त्यो ब्लक गरिदिने बित्तिकै के भेर चाहिँ हैन। त्यो ब्लक गर्दैन भनेको कुरा के ठेगाना चाहिँ हैन। एउटा कुरा त्यो चाहिँ किन सार्वभौम अधिकार खोजे त? त्यो चाहिँ सडक विस्तारको बारेमा सार्वभौम अधिकार किन खोजे? दोस्रो कुरा चाहिँ त्यही नाका किन खोजे त चाहिँ? अन्त पनि सडक विस्तार गर्ने कुरा त जति पनि छन् चाहिँ सहर बजारमा फोहोर मैला भइरहेको बेलामा यहाँ चाहिँ सहर बजारमा विस्तार गर्ने कामहरूदेखि लिएर अरू जति पनि छ त चाहिँ त्यही नाका किन खोजे त चाहिँ एउटा पोइन्ट त्यो। यो रहस्यमय छ। हामीले सैन्य दृष्टिकोणले हरेक कुरालाई सैन्य दृष्टिकोणले हेर्नुपर्छ। दोस्रो कुरा सैन्य दृष्टिकोणले हेर्नुपर्ने कुरा के हो त भन्दाखेरि अहिलेको युगमा चाहिँ सूचना सञ्चारको लागि पनि, सेटेलाइटको लागि पनि, सबैको लागि अनिवार्य बेसिक र मेटेरियल भनेर भनेको के हो त भन्दाखेरि विद्युत हो चाहिँ हैन। बेसिक र मेटेरियल भनेर भनेको विद्युत हो चाहिँ हैन। अब विद्युत चाहिँ तपाईँको चाहिँ प्रसारण लाइन चाहिँ तपाईँको यहाँबाट चाहिँ के अरे लप्सीफेदीमा जम्मा भएको बिजुली चाहिँ यहाँबाट घुम्दै लगेर डमोली हुँदै चाहिँ तपाईँको पाल्पा डाँडो हुँदै चाहिँ बुटोल पुर्याउनु पर्ने अनि त्यहाँबाट भैरवा पुर्याउनु पर्ने, निर्यातको नाममा त्यो रूपले घुम्नु पर्ने जरुरी किन हैन? पहिलो कुरा त्यसरी घुम्नु पर्ने जरुरी किन? यहाँको बिजुली त सबभन्दा निर्यातै गर्न खोजेको हो भनेदेखि त सडकको बाटो त ढल्केबारबाट सडक हुन्थ्यो होला। किन त्यत्रो लामो बाटो घुमाए हैन? किन लामो बाटो घुमाए? विद्युत निर्यात गर्ने हो भने त निर्यातको कुरा, निर्यात खरिद बिक्रीको कुरा त इन्डियासँग जोडिएको कुरा हो। नेपाल र इन्डियाको बिचको मामला हो हैन।
नेपाल र इन्डियाको बिचको मामला अमेरिकाले किन चाहिँ त्यो विद्युत प्रसारण बारेमा चाहिँ इन्डियासँग व्यापारको बारेमा जोड्यो हैन यो सबै कुराहरू हामीले सैनिक दृष्टिकोणले हेर्नुपर्छ सैनिक दृष्टिकोणले हेर्दाखेरि 400 केबी प्रसारण लाइनबाट चाहिँ निस्कने चिज के हो त भन्दाखेरि चाहिँ तपाईको एउटा चाहिँ अप्टिकल फाइबर लाइन चाहिँ निस्कन्छ अप्टिकल फाइबर लाइन भनेको एउटा प्रकारको चाहिँ एउटा एनटिसी सञ्चालन गर्ने चाहिँ नेपाल दूरसञ्चार सञ्चालन गर्ने बेसिक ग्राउन्ड नै के हो त आधार नै के हो त अप्टिकल फाइबर लाइन हो अहिले विद्युत प्राधिकरणसँग अप्टिकल फाइबर लाइन चाहिँ भाडामा लिएर एनटिसी सञ्चालन गरिरहेको अवस्था छ हैन र अब यो एनटिसी 400 केबी प्रसारण लाइनको 300 किलोमिटरको 400 केबी प्रसारण लाइनबाट चाहिँ कति अप्टिकल फाइबर लाइन चाहिँ निस्कन्छ हैन त्यसमाथिको स्वामित्वको त्यसको प्रयोग कसले गर्ने त्यसमाथिको सार्वभौमाधिकार को के त्यो बारेमा खुलेको छैन अब उले सेक्रेट ढङ्गले चाहिँ तपाईको प्रसारण लाइन सञ्चालन गर्ने सेक्रेट ढङ्गले प्रयोग गर्ने भइसकेपछि सेक्रेट ढङ्गले प्रयोग गर्ने भइसकेपछि त्यो अप्टिकल फाइबर लाइनबाट चाहिँ समानान्तर प्रकारको भूमिगत चाहिँ दूरसञ्चार केन्द्र खोल्न सक्दैन हैन अहिले चाहिँ नेपालको दूरसञ्चार केन्द्र खोलेको भनेर त्यही अप्टिकल फाइबर लाइनको बेसमा हो हैन अब उले छुट्टै अप्टिकल फाइबर लाइन क्रिएट गरिसकेपछि त उले समानान्तर ढङ्गले दूरसञ्चार सञ्चालन गर्न सक्ने भयो समानान्तर ढङ्गले दूरसञ्चार सञ्चालन गर्न सक्ने भएपछि तपाईँ के हुन्छ त फोन मोबाइल के अरे टेलिफोनहरूदेखि लिएर टिभीहरूदेखि लिएर एफएमहरूदेखि लिएर जे जति सूचना नेटवर्कहरू चाहिँ छन् त्यो सबै सूचना नेटवर्कहरू ह्याक गर्न सक्दैन भन्ने कुरा के ग्यारेन्टी हैन एउटा पहिलो कुरा त्यो दोस्रो कुरा चाहिँ तपाईको चाहिँ विद्युतबाट अर्को के निस्कन्छ त भन्दाखेरि अहिलेको युगमा चाहिँ तपाईको चाहिँ सेटेलाइटका डिभाइसहरू सञ्चालन गर्नलाई पनि विद्युत अनिवार्य चाहिन्छ हैन विद्युत लाइन फ्लो भएको ठाउँमा सेटेलाइटका डिभाइसहरू फिट गर्न सकिन्छ सेटेलाइटका डिभाइसहरू यति धेरै मसिनो प्रकारका सेटेलाइटका डिभाइसहरू डेभलप गरिसकेका छन् कि उनीहरूले टावरहरूमा पोलहरूमा अनि के अरे यो सब स्टेसनहरूमा पनि त्यो सेट गर्न सक्छ प्राविधिक चाहिँ उनीहरूले सेक्रेट रूपले लिएर आउने को प्राविधिक लिएर आएको प्राविधिकलाई हामीले चेक गर्न नपाउने हैन भनेपछि त्यहाँ चाहिँ सेटेलाइटका नेटवर्कहरू फिक्स गर्न सक्दैन भन्ने कुरा के ग्यारेन्टी सेटेलाइट सेन्टर बन्न सक्दैन भन्ने कुरा के ग्यारेन्टी स्टेसनको नाममा सब स्टेसनको नाममा